ओके माधव सर स्क्रिनमा क्वेसन राखिदिन सक्नु ओके हस् हस् ल थ्यांक यू पहिलोको प्रश्न छ संघीय कार्यपालिकाको अधिकार लेखी व्यवस्थापिका र न्यायपालिका बीचको अन्तर सम्बन्ध बारे प्रश्न पार्नुहोस् अथवा अन्तर सम्बन्ध बारे लेख्नुहोस् भन्ने छ। अब यो हाम्रो पहिलो संविधान अन्तर्गतको क्वेसन हो। त्यसकारण यहाँलाई चाहिँ 4 नम्बर 3 नम्बर र 3 नम्बर छ। त्यसकारण सबै क्वेसन यहाँ तीनटै विषयवस्तु उल्लेख गरेको हुनाले यहाँले तीनटै विषयवस्तुलाई उत्तिकै दिनुपर्ने हुन्छ, समानता दिनुपर्ने हुन्छ। त्यसकारण पहिलो भनेको संघीय कार्यपालिकाको अधिकार लेखी भनेपछि यहाँले के भन्नु पर्यो त भन्दा पहिला संघीय कार्यपालिका भनेर लेख्नु पर्यो। नेपालको संघीय संरचना अनुसार नेपालको संघीय संरचना अनुसार संघ प्रदेश र स्थानीयको स्वरूप अथवा संरचना निर्माण भएको छ, जस अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको अध्यक्षतामा निर्माण भएको कार्यकारी निकायलाई नै संघीय कार्यपालिका भनिन्छ। त्यस्तो संघीय कार्यपालिका प्रधानमन्त्री सहित 25 जनाको रहने गरी संवैधानिक व्यवस्था गरिएको छ भनेर लेख्ने। यति लेखिसकेपछि संघीय कार्यपालिकाका अधिकारहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्ने। अनि संघीय कार्यपालिकाको अधिकार चाहिँ के हो त भन्दा नेपालको संविधान अनुसार संविधानको अनुसूची 5 मा संघीय सरकारले गर्ने कामहरू छन् जति पनि हो तिनी कुरा हुन्। तर त्यहाँ सबै लेख्न त सक्नुहुन्न, तपाईले त्यहाँ भएका करिब 35 वटा अधिकार त लेख्न सक्नुहुन्न। तर हामीले चाहिँ कसरी मिलाएर लेख्नुपर्छ त भन्दा संघीय कार्यपालिकाको अधिकार भनेको अरूले नगरेको र त्यो संघीय कार्यपालिकाले मात्रै गर्ने भनेपछि दैनिक प्रशासनसँग सम्बन्धित क्रियाकलापहरू हैन, त्यो भनेको शान्ति सुरक्षा अथवा चाहिँ आम नागरिकका आधारभूत आवश्यकता हैन और यस्ता कुराहरू लेख्ने। त्यसपछि दोस्रोमा के लेख्छौं त करिब 5 वटा सम्म 5-7 वटा सम्म लेख्नुस्। त्यसै दोस्रो संघीय कार्यपालिकाको काम के हो त भन्दाखेरि शान्ति सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध। अनि त्यस्तै गरेर नेक्स्ट भनेको मौद्रिक व्यवस्थापन र वित्तीय सुधारसँग सम्बन्धित विषयवस्तुहरू भनेर लेख्थे। त्यस्तै गरेर अर्को कुरा के हो त भन्दा अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित। त्यसपछि अर्को कानुनको कार्यान्वयन, कानुन निर्माणसँग सम्बन्धित र अन्तिममा के लेख्नुहुन्छ त भन्दाखेरि लेख्नै पर्ने भनेको प्रदेश र स्थानीयको अधिकार भित्र नरहेको त्यस्ता अविशिष्ट अधिकार समेत संघीय कार्यपालिकाले गर्नुपर्ने हुन्छ भनेर सबै समेट्यो नि। अरूले नगर्ने संघीय कार्यपालिकाले गर्ने, जस्तो शान्ति सुरक्षाको काम, उसको दैनिक प्रशासन आफ्नो क्षेत्राधिकार भित्रको अनुसूची 5 अनुसारको, त्यस्तै गरेर अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारको कुरा हैन, त्यस्तै गरेर कानुन कार्यान्वयनको कुरा, त्यसपछि मौद्रिक व्यवस्थापनको कुरा हैन, हो यस्ता कुराहरू चाहिँ कसका हुन् त भन्दा संघीय कार्यपालिकाका हुन् भनेर लेख्ने। अनि सुरक्षासँग सम्बन्धित कुराहरू त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय समय यति लेखिसकेपछि अब हामीलाई चाहिँ व्यवस्थापिका र न्यायपालिकाका बीचको अन्तर सम्बन्ध बारे उल्लेख गर्नुहोस् भनेको हुनाले यहाँ 3 मार्क्स दिएको छ। व्यवस्थापिकाले न्यायपालिकामा गर्ने र न्यायपालिकाले व्यवस्थापिकामा गर्ने छुट्टाहरू लेखिदिनुस्। जस्तो व्यवस्थापिका र न्यायपालिकाका बीचको अन्तर सम्बन्ध कस्तो छ त भन्दा व्यवस्थापिकाले कानुनको निर्माण गर्छ र न्यायपालिकाले त्यसको व्याख्या गर्ने काम गर्छ। यसले गर्दा व्यवस्थापिकाले न्यायपालिकाको बीचमा अन्तर सम्बन्ध छ भन्नुस्। त्यस्तै गरेर न्यायपालिकाका र व्यवस्थापिकाको बीचमा के अन्तर सम्बन्ध छ त भन्दा कुनै पनि संविधान अनुकूल नरहने गरी
कानुन बनाउन नपाउने गरी व्यवस्था गरिएको छ र जुन संविधानको व्याख्या गर्ने अन्तिम अधिकार कसमा छ? न्यायपालिकामा छ भन्नु पर्यो। त्यस्तै गरेर व्यवस्थापिकाले के गर्छ? बजेटको पारित गर्ने काम गर्छ अथवा चाहिँ न्यायपालिकालाई चाहिने आवश्यक बजेटको निर्माण गरेको कामलाई त्यसलाई पारित गर्ने, बजेट छुट्याइदिने, हैन, सोसँग सम्बन्धित कानुन बनाइदिने कामहरू कसको हो? व्यवस्थापिकाको। र उसले बनाएको कानुन संविधानसँग छ कि छैन भनेर सल्लाह र सुझाव दिने कामहरू कसले गर्छ? फेरि न्यायपालिकाले गर्छ भनेर लेख्नुस्। अनि अर्को लाइनमा संवैधानिक व्यवस्था अनुसार व्यवस्थापिकाको सभामुख र न्यायपालिकाको प्रमुख अथवा चाहिँ प्रधान न्यायाधीश एकै ठाउँ बसेर संवैधानिक परिषद सम्बन्धी काम गर्ने अन्तर सम्बन्ध छ भनेपछि दुईटा सँगै बसेर काम गरे, त्यो एउटा अन्तर सम्बन्ध छ दुईटैको। अनि त्यस्तै गरेर अर्को अन्तर सम्बन्ध के छ त भन्दा व्यवस्थापिकाले कानुन भन्दा बाहिर गएर कुनै काम गरेमा न्यायपालिकाले उसलाई चाहिँ ट्र्याकमा ल्याउनको निम्ति नियन्त्रण गर्न सक्ने अधिकार छ भनेपछि व्यवस्थापिका र न्यायपालिकाको बीचको अन्तर सम्बन्ध भयो। त्यस्तै गरेर न्यायपालिकाले कुनै पनि कानुन र संविधानको उल्लङ्घन गरेमा न्यायपालिकाका प्रधान न्यायाधीश वा न्यायाधीशमाथि के त भन्दा यो के भन्छ तिनीहरूको बारेमा के भन्छ यो संसदमा पेश गरिन्छ नि महाअभियोग लगाउन सक्ने र त्यस्तो महाअभियोग पारित गरेमा पदमुक्त गर्न सक्ने त्यो अधिकार व्यवस्थापिकालाई छ भनेपछि त्यो व्यवस्थापिकाले फेरि न्यायपालिकामाथि के गर्यो? नियन्त्रण गर्यो र उले गरेका काम कारबाहीहरू कानुनसम्म छन् कि छैनन् भनेर त्यसको वकालत गर्ने र अन्तिम निर्णय गर्ने र संवैधानिक सर्वोच्चता र कानुनी सर्वोच्चताको वकालत गरेर नागरिक अधिकारको रक्षा गर्ने काम फेरि कसको हुन्छ? न्यायपालिकाको हुन्छ। यसरी एकअर्काका बीचमा अन्तर सम्बन्ध छ भनेर लेखिदिनु। बस त्यति लेखिसकेपछि यहाँ चाहिँ अन्तिममा कन्क्लुजन के लेख्नु होला त भन्दा संवैधानिक सर्वोच्चता, विधिको शासन, एकअर्काका अङ्गहरूको बीचको शक्ति सन्तुलन र नियन्त्रणका निम्ति संविधानले नै प्रत्येक अङ्गहरूको कार्यक्षेत्रको विभाजन गरिएको छ, जस अन्तर्गत कार्यपालिकाले गर्ने दैनिक प्रशासन र सुरक्षाको प्रबन्ध गर्नु हो भने न्यायपालिका र व्यवस्थापिकाका बीचको अन्तर सम्बन्धले आम नागरिकका हक र अधिकारलाई सुनिश्चित गरी राज्य सञ्चालनमा महत्त्वपूर्ण भूमिका खेल्दछन् भनेर कन्क्लुजन गरिदिनुहोस्। भनेपछि हामीले बुझ्यौँ। अब तपाईलाई त्यति नभएर पुरै तिनटै अङ्गको बीचमा अन्तर सम्बन्ध आएको भए कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका बीचको छुट्टा छुट्टै काम जान्नुहुन्छ। काम जानेपछि एउटा अङ्ग र अर्को अङ्गको बीचमा चाहिँ कसरी अन्तर सम्बन्ध छ भन्ने कुरा जस्तो व्यवस्थापिकाले कानुन बनाउने, कार्यपालिकाले कार्यान्वयन गर्ने, त्यसको व्याख्या गर्ने अधिकार न्यायपालिका एकै ठाउँ लेखियो टक्क तिनटाको अन्तर सम्बन्ध हेर्नुस् त। अनि संवैधानिक परिषदको नेतृत्व कसले गर्छ? प्रधानमन्त्रीले। त्यसमा सदस्यको रूपमा न्यायपालिका र व्यवस्थापिकाका सदस्य के अरे प्रमुखहरू रहने त्यो अन्तर सम्बन्ध हो। और यसरी चाहिँ लेख्न सकिन्छ यो प्रश्न अथवा यो विषयबाट आउने क्वेसन चाहिँ। त्यस्तै गरेर दोस्रो, संघीय संरचना अनुसार स्थानीय तह र प्रदेश सरकारका अधिकार र जिम्मेवारीको सूची तयार गर्नुहोस्। यो क्वेसन अत्यन्त लामो हो, तर तपाईलाई दिएको समयभित्र चाहिँ कति गर्न सक्नुहुन्छ भनेर तपाईलाई चाहिँ कम्तीमा पनि 7-8 वटा चाहिँ कम्तीमा पनि दुईटाका 7-8 गरेर 15 वटा त्यस्ता जेन्युन कुराहरू जुन चाहिँ संघभित्र नपरेको प्रदेशको अधिकारभित्र परेको र प्रदेशको अधिकारभित्र परेका स्थानीयको अधिकारभित्र नपरेको विषयवस्तुहरूको पोइन्ट लेख्ने हो। सूची तयार गर्नुहोस् भन्नुको अर्थ सरसर्ती त्यो भित्र भएका कुराहरूलाई चाहिँ त्यो बुलेटमा अथवा चाहिँ पोइन्टमा लेख्नुहोस् भनेको हो। त्यसैले संघीय संरचना अनुसार स्थानीय तह र प्रदेश सरकारका अधिकार र जिम्मेवारी भनेपछि यहाँहरूले चाहिँ के भन्नु पर्यो त भन्दा नेपालको वर्तमान संविधान अनुसार संविधानले संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको
व्यवस्था गरेको छ, जस अनुसार प्रदेश सरकार 7 वटा, स्थानीय सरकार अथवा स्थानीय तह मध्ये स्थानीय सरकार 753 वटा स्थापित छन्। तिनीहरूले गर्ने संवैधानिक कार्य अनुसार नेपालको संविधानको अनुसूची 6 र अनुसूची 7 मा क्रमशः प्रदेशका सरकार र स्थानीय सरकारका कार्यसूचीहरू वा जिम्मेवारीहरूको व्यवस्था गरिएको छ भनेर भनिएको छ भनेर लेख्नु। अनि सो अनुसार यिनीहरूले गर्ने एकल अधिकारहरू दिहाइ बमोजिम छन् भन्ने। त्यो एकल अधिकार भनेकै यिनीहरूको कार्यसूचीका जिम्मेवारीहरू हुन्। एकल कार्यसूचीका जिम्मेवारी हुन्। अब यो एकल कार्यसूचीका जिम्मेवारीहरू के हुन् त भन्दाखेरि यहाँले छुट्टा छुट्टै लेख्नुहुन्छ। एक मिनेट है। एक मिनट है, मेरो एउटा फोन आयो, एकछिन वेट गर्नु है त, 1-2 मिनट। ओके, कार्यसूचीहरू तयार गर्नुहोस् भनेपछि अब यहाँ तपाईले दुईटैको जस्तो प्रदेशको र स्थानीयको भनेर लेख्नुहोस्, प्रदेशका कार्यसूचीहरू भनेर। अब नेपालको वर्तमान संविधान अनुसार संविधानको अनुसूची 6 मा प्रदेश सरकारले गर्ने कामहरूको विवरण सहितको सूची तयार गरिएको छ, जसमध्ये उले गर्ने कामहरूका मुख्य क्षेत्रहरू दिहाइ बमोजिम छन् भनेर सरसर्ती कम्तीमा पनि लेख्नु, सबै लेख्न सक्नुहुन्न। करिब करिब यसका चाहिँ यहाँ चाहिँ संविधानले दिएका 22वटै अधिकारहरू 21वटै लेख्न सक्नुहुन्छ भन्ने होइन। तर त्यसले चाहिँ गर्ने के हो त भन्दाखेरि प्रदेशको शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू, अनि त्यस्तै गरेर प्रदेश कानुन, प्रदेश नीति, प्रदेश योजना, प्रदेशको बजेटसँग सम्बन्धित कार्यहरू, त्यस्तै गरेर प्रदेशको शिक्षा अथवा उच्च शिक्षासँग सम्बन्धित। सर एक्सक्युज सर। हजुर सर, यो क्वेशन नम्बर 1 को छ नि। हजुर, कार्यपालिकाको अधिकार भनेको छ नि जुन। हजुर,
यसमा अधिकार कार्यपालिकाको अधिकार भनेपछि सङ्घको अधिकार सूची राख्ने हो र? यस, यहाँ चाहिँ कार्यपालिकाकै भनेको हाम्रो उसले भनेको होइन र, सङ्घीय कार्यपालिका भनेपछि यहाँ सङ्घीय कार्यपालिकाको अधिकार, सङ्घीय कार्यपालिका भनेपछि सङ्घीय मन्त्री परिषदको अधिकार, सङ्घीय मन्त्री परिषदले गर्ने उसको क्षेत्राधिकार। कार्यपालिका भनेको अधिकार भनेको सङ्घको अधिकार सूची अनुसूची यो कतिमा छ, 5 मा कतिमा छ, यही सबै हुन्छ। त्यही हो, मेन चाहिँ त्यही नै हो। तर त्यो सबै होइन कि त्यो जुन चाहिँ उसले मात्रै गर्ने एकल अधिकारभित्रका मुख्य कुराहरू तपाईँले कसरी प्रायोरिटी गर्नुहुन्छ भनेर भन्न खोजेको। हजुर, त्यो अनुसूचित 5 हो त व्यवस्थापिका सबै न्यायपालिका सङ्घको सबै तीनैवटाको होइन हो, त्यो चाहिँ सबै हो। तर तपाईँले त्यहाँ छुट्याउन सक्नु पर्यो नि त, कार्यपालिकाले भनेका कुराहरू त्यहाँ त कार्यपालिकाको पनि छ, व्यवस्थापिका पनि छ, न्यायपालिकाको पनि छ। तर त्यहाँ चाहिँ कार्यपालिका भित्रको अधिकार भनेको अहिले मैले भने नि, त्यो कानुन बनाउने मैले भने छैन, कानुनको कार्यान्वयन गर्ने अधिकार कार्यपालिकाको। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्धको विस्तार गर्ने काम, बजेट निर्माण गर्ने काम, दैनिक प्रशासन सञ्चालन गर्ने काम, त्यो कसको हो त भन्दा त्यो कार्यपालिकीय अधिकार हो, त्यो व्यवस्थापिकाको अधिकार होइन। जस्तो अहिले भने जस्तो तपाईँलाई चाहिँ अब कानुनको निर्माण गर्ने अनि त्यसपछि छलफल गराउने होइन हो, त्यो भनेको भए फेरि कसको हुन्थ्यो? व्यवस्थापिकाकै हुन्थ्यो। सर यो कार्यपालिकाको अधिकार र कार्य भनेपछि के फरक छ कि छैन सर? एउटै हो, तपाईँलाई काम, कर्तव्य र अधिकार जिम्मेवारी भन्नु विषय एउटै हो। कार्य सबैभन्दा एउटै छ। कार्य, जिम्मेवारी, अधिकार र कर्तव्य। मैले चाहिँ यो चाहिँ 2-3 वटा म पोइन्ट भन्छु है सर, मैले लेखेको। ओके, कार्यपालिका अधिकार भने चाहिँ मुलुकको दैनिक प्रशासन सम्बन्धी अधिकार यो हो कि होइन सर? दैनिक हो त, दैनिक प्रशासन सम्बन्धी अधिकार हो, दैनिक प्रशासन वा दैनिक कार्य सञ्चालन, समाजमा शान्ति सुरक्षा व्यवस्था तथा मञ्चन कायम गर्नु, त्यो दैनिक प्रशासन भित्रकै एउटा पाटो भयो। त्यो राज्यको कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने सम्बन्धी कार्यान्वयन गर्ने। ओके, जस्तो दैनिक प्रशासन भित्र आकस्मिक पनि परे, विकासात्मक पनि परे होइन, शान्ति सुरक्षासँग पनि परे, ती सबै पर्छन्। ल ओके, अब तपाईले लेख्नु भएको थियो नि एकचोटि फर्स्टमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका लेख्नु भएको थियो नि त, काम कर्तव्यहरू, त्यहीलाई इन्टरकनेक्ट गर्ने होइन त सर? यस, त्यहीलाई तपाईँले कार्यपालिका मात्रैको इन्टर, किन परीक्षामा त तपाईँलाई सबै लेख्न आउँदैन, टुक्राएर आउँछ भनेपछि कम्तीमा पनि त्यो आउँदाखेरि मैले कति लेख्ने, कोही धेरै आएको हुन्छ त्यसलाई त मिनिमाइज गरेर लेख्न पर्यो, कोही मिनिमाइज भएकालाई तपाईँले म्याक्सिमाइज गरेर चाहिँ त्यो टाइमभित्र चाहिँ त्यो क्वेसनलाई डिल गर्न पर्यो, बस त्यति हो। हुन्छ सर, धन्यवाद। ओके, अब अगाडि जाउँ। अब प्रदेश र यिनका अधिकारको सूचीको बारेमा त यहाँलाई भइन्छ भने प्रदेशका अनुसूचीहरू र अनि त्यसपछि स्थानीयका अनुसूचीहरूभित्र चाहिँ प्रदेशले गर्ने भन्ने बित्तिकै प्रदेशभित्रको शान्ति सुरक्षा, प्रदेशभित्रको उसको क्षेत्राधिकार भित्रको चाहिँ कानुन बनाउने, नीति बनाउने, बजेट निर्माण गर्ने, त्यसलाई पारित गर्ने, यो सबै कुरा लेख्नु पर्यो। त्यहाँ भनेको अनुसूचीले त व्यवस्थापिका पनि हो, अनि न्यायपालिका पनि हो, अनि त्यसपछि त्यहाँको मन्त्री परिषद वा कार्यपालिका पनि हो, और यी सबैका कुराहरूलाई त्यहाँ अनुसूचीमा दिएका विषयवस्तुहरूको सर्टकटमा लेख्ने, यो बुझिहाल्नुहुन्छ, त्यति व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। ओके, त्यसै स्थानीयको पनि त्यस्तै गरेर यो अनुसूची 7 अनुसारका विषयवस्तुहरूलाई मुख्य खास गर्नै पर्ने भनेको स्थानीय क्षेत्रको शान्ति सुरक्षा वा नगर प्रहरी सम्बन्धी कार्य, त्यस्तै गरेर स्थानीय तहको बजेट निर्माण, त्यसको बजेटको सञ्चालन, बजेटको कार्यान्वयन सम्बन्धी कार्य, त्यस्तै गरेर स्थानीय तहको नीति निर्माण, योजनासँग सम्बन्धित विषय अथवा सोसँग सम्बन्धित कार्य, त्यस्तै गरेर स्थानीयको स्रोत साधन राजस्व सङ्कलन व्यवस्थापनसँग सम्बन्धित कार्य भनेर यस्तै गरेर त्यहाँ भएका चाहिँ कुराहरू लेख्नुहोस्। यति भनिसकेपछि लास्टमा कन्क्लुजन के लेख्नुहोस् भने नेपालको सङ्घीय संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय तहका आफ्ना कार्य जिम्मेवारी, उत्तरदायित्व र अधिकारहरू संविधानले नै उल्लेखित गरिएको छ, जसमध्ये माथि उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तह अथवा सरकारका कार्य जिम्मेवारीलाई व्यवहारमा उतार्न सो अनुसारको कार्य विस्तृतीकरण वा व्यापक र त्यसको वर्गीकरण र प्राथमिकीकरण गर्नु आवश्यक छ, जसले गर्दा शासकीय व्यवस्थामा चाहिँ के हुन्छ, नागरिकको स्वामित्व, सेवा प्रवाहमा प्रभावकारिता र परनिर्भरताको अन्त्य भई आत्मनिर्भर हुन गई
शासकीय व्यवस्था नागरिक मैत्री हुन सघाउ पुर्याउँछ भनेर लेखिदिनु। यसरी शासन पनि राम्रो गर्ने अनि त्यसपछि यसको संगठन संरचना पनि सुधार भएर प्रशासन पनि प्रभावकारी हुने र स्रोत र साधन पनि आफैले आफ्नो काम गर्ने भएको हुनाले आत्मनिर्भर हुने। त्यो गर्नको निम्ति प्रदेश र स्थानीय सक्षम हुन्छन् भन्न खोजेको हो नि त, यो तरिकाले भन्ने। ओके, त्यसपछि आर्थिक विकासका पूर्व शर्तहरू के हुन्? आर्थिक विकासमा सहकारीको भूमिकालाई उल्लेख गर्नुहोस् भनेको छ। क्वेसन सजिलो छ तर यसमा चाहिँ एकदम टिपिकल क्वेसन पनि छ। ओके, आर्थिक विकासका पूर्व शर्त भन्ने बित्तिकै एक लाइन आर्थिक विकास लेख्नुहोस्। कुनै पनि देशको अर्थतन्त्रमा भएको सकारात्मक परिवर्तन र त्यस्तो सकारात्मक परिवर्तनले पारेको गुणात्मक प्रभावलाई नै के भनिन्छ? आर्थिक विकास भनिन्छ। त्यस्तो आर्थिक विकासका निम्ति चाहिने पूर्व शर्त आधारहरू देहाय बमोजिम छन् भनेपछि लेखेर अनि बुलेटमा लेख्नुहोस्। पहिलो भनेको के हो त भन्दा आर्थिक विकासका लागि पूर्व शर्त भन्ने बित्तिकै कुनै पनि देशको राजनीतिक अवस्था स्थायित्व हुनुपर्दछ अथवा स्थिर सरकार र स्थिर नीति हुनुपर्छ पहिलो। दोस्रो भनेको रोजगारीको अवस्था, प्रति व्यक्ति आम्दानीको अवस्था। तेस्रो मानव विकासका सूचकाङ्कहरूमा भएको बढोत्तरी भनेपछि कुनै पनि देशको मानव विकास भन्ने बित्तिकै आय, आयु र साक्षरता राम्रो भयो, स्वास्थ्य राम्रो भयो अथवा श्रम शक्तिको आम्दानीको बाटो राम्रो भयो हैन, त्यस्तै गरेर शिक्षा राम्रो छ, व्यावसायिक शिक्षा छ भनेपछि बल्ल आर्थिक विकास हुन्छ भनेको। त्यस्तै गरेर अर्को भनेको आर्थिक पूर्वाधारहरू जस्तै कृषि, उद्योग हैन, पर्यटन अनि क्षेत्रगत जस्तो खानेपानी, ऊर्जा हैन, सडक, यातायात जस्ता पूर्वाधारका क्षेत्रहरूको निर्माण र विकास हुनु नै के हो त? आर्थिक विकासको निम्ति आधार खडा हुनु हो, त्यो लेख्ने। त्यस्तै गरेर बैंकिङ प्रणालीको सुधार अथवा स्वच्छ र स्वस्थ बैंकिङ प्रणाली, फ्री एन्ड फेयर बैंकिङ सिस्टम त्यस्तो भयो भने के हुन्छ भन्दाखेरि आर्थिक विकास गर्न बल्ल सजिलो हुन्छ। त्यो सँगसँगै अर्को भनेको के हो त भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय क्षेत्रसँगको सम्बन्ध, औद्योगिक क्षेत्रको वातावरण, घरेलु उद्योग र अनि ठुला उद्योगहरूको निर्माण। घरेलु उद्योग पनि हुनु पर्यो, ठुला उद्योगहरूको चाहिँ निर्माण पनि भयो भने बल्ल त्यो आर्थिक विकास हुन्छ, यो चाहिन्छ। र अन्तिममा सुशासन र विद्युतीय शासन। कुनै पनि देशमा सुशासन राम्रो छ भनेपछि त्यो के हुन्छ? आर्थिक विकास हुन्छ। जस्तो हाम्रो त्यस्ता इन्डिकेटरहरुमा तपाईले पढ्नु होला, जस्तो डुइङ बिजनेस भन्छ। त्यो डुइङ बिजनेस भनेको हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालमा लगानी गर्न कति सुरक्षित छ भनेर अन्तर्राष्ट्रिय क्षेत्रले एउटा अध्ययन गरेर डुइङ बिजनेस भनेर हुन्छ। नेपाल चाहिँ लगानी गर्न सुरक्षित छ, उद्योग खोल्न सुरक्षित छ भनेर एउटा रिपोर्ट दिएपछि विदेशीहरु हर्क र बल्ल लगानी गर्न आउँछन्। हो त्यो भनेको पूर्व शर्त हो। और त्यस्तै गरेर अर्को भनेको विद्युतीय शासन पनि हो। विद्युतीय शासन भनेको जुन देशमा इलेक्ट्रोनिक भर्सनबाट चाहिँ सरकार सञ्चालन भएको छ, जुन देशमा अथवा चाहिँ हाम्रा चाहिँ हरेक क्रियाकलापहरू कम्प्युटराइज प्रणालीबाट अथवा पेपरलेस गभर्नमेन्टबाट, जुन प्रोसेस ओरिएन्टेड भन्दा रिजल्ट ओरिएन्टेडबाट भएका छन् हैन। हो त्यस्तो भयो भने के हुन्छ? सुशासन हुन्छ। र सुशासन भयो भने करप्सन कन्ट्रोल हुन्छ, करप्सन कन्ट्रोल भयो भने वित्तीय अनुशासन हुन्छ। और त्यस्तो कारणले गर्दा के हुँदै जान्छ त भन्दाखेरि यो आर्थिक अर्थतन्त्र राम्रो हुन्छ। त्यसकारण आर्थिक विकास हुन यी कुराहरू अपरिहार्य हुन् भनेर लेख्ने। अनि त्यसपछि अर्को भनेको आर्थिक विकासमा सहकारीको भूमिका भनिएको छ। अब आर्थिक विकासमा सहकारीको भूमिका भनेपछि यहाँले अन्डरलाइन गरेर लेख्नुहुन्छ भनेको कुनै पनि आर्थिक उपार्जन गर्ने उद्देश्यले समान सहभागिता, स्वामित्व र सहकारीमा स्थापित त्यस्ता समूह संगठनलाई नै सहकारी भनिन्छ। यस्तो सहकारी नेपालको सन्दर्भमा तीन खम्बे अर्थनीतिको रूपमा लिएको छ, जसलाई सार्वजनिक, निजी र सहकारीको माध्यमबाट आर्थिक विकासको आधारशिलाको रूपमा संवैधानिक र नीतिगत व्यवस्था गरिएको छ। यसले नेपालको आर्थिक विकासमा खेल्ने भूमिका देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्ने। अनि त्यो लेखिसकेपछि अब हामी के लेख्छौं त भन्दाखेरि यसले गर्ने भूमिकाको कुरा लेख्छौं अथवा चाहिँ यसले खेल्ने भूमिका आर्थिक विकासमा। सबैभन्दा पहिलो भनेको सानो सानो पुँजी अथवा चाहिँ छरिएर रहेको पुँजीलाई यसले संकलन गर्ने र लगानी गर्ने वातावरणको सृजना गर्छ भनेर लेख्नुस्। र दोस्रो भनेको यसले अर्को काम के गरेको हुन्छ त भन्दाखेरि
स्थानीय स्तरमा रहेको स्रोत र साधनको परिचालन गरेर स्वरोजगारहरू सृजना गर्ने काम गरेको हुन्छ। त्यसरी चाहिँ आर्थिक विकासमा सहयोग गरेको हुन्छ, भूमिका खेलेको हुन्छ। अर्को नेक्स्टमा भनेको स्थानीय र ग्रामीण क्षेत्रका नागरिक कमजोर वर्गलाई स्रोतको सुनिश्चितताको सन्दर्भमा आर्थिक सहयोग मार्फत उनीहरूलाई आय आर्जनका क्रियाकलापहरूमा प्रोत्साहन गर्ने काम गरेको हुन्छ। त्यसले पनि के हुन्छ त भन्दा आर्थिक विकासमा सहयोग गरेको हुन्छ। अर्को आम नागरिक वा जनतालाई सुसूचित गर्ने, सशक्तिकरण गर्ने, लगानी गर्न प्रोत्साहन गर्ने र सानो सानो लगानी मार्फत चाहिँ आम्दानीका क्षेत्रहरू वृद्धि गरेर यसरी सहयोग गरेको हुन्छ। र अर्को भनेको सहकारीले यो सँगसँगै के गरेको हुन्छ त भन्दाखेरि स्थानीय उत्पादन, घरेलु उत्पादन, लघु उत्पादन अथवा चाहिँ घरेलु उद्योगहरूको प्रमोसन, प्रोटेक्सन अनि त्यसको चाहिँ संरक्षण जस्ता क्रियाकलाप मार्फत त्यो विभिन्न क्षेत्रगत समुदायगत रोजगारीका अवसरहरू दिएर गरिबी न्यूनीकरण गर्नमा भूमिका खेल्छ। किनकि गरिबी न्यूनीकरण गर्नु नै आफैमा के हो त भन्दा आर्थिक उन्नति र प्रगति गरेर समग्रमा सहयोग गर्नु हो। र अर्को यसले के गर्छ त भन्दा स्थानीय स्तर र ग्रामीण क्षेत्र र शहरी क्षेत्रमा इन्टरलिङ्क गर्ने अथवा चाहिँ शहरी क्षेत्र र ग्रामीण क्षेत्रलाई चाहिँ जोड्ने के मार्फत? उत्पादन मार्फत, उत्पादित वस्तु तथा सेवालाई बजार मार्फत र सो बजार मार्फत चाहिँ उत्पादनका साधनहरूलाई गरेर त्यो आयातलाई चाहिँ बिस्तारै कम गर्न र निर्यातलाई प्रवर्धन गर्न, कृषिको व्यवसायीकरण गर्न सहकारीको चाहिँ भूमिका हुन्छ, जस मार्फत कृषि अर्थतन्त्रको विकास मार्फत समग्र आर्थिक विकास गर्न यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने। अनि यो सँगसँगै अर्को यसको भनेको राष्ट्रिय अर्थतन्त्रमा जस्तो जीडीपीमा यसले पुर्याउने योगदानको सन्दर्भमा राजस्वको कन्ट्रिब्युसन गरेर होला अथवा चाहिँ विभिन्न चाहिँ नागरिकहरूलाई चाहिँ संलग्न बनाएर होला हैन, उनीहरूलाई चाहिँ अथवा रोजगारीका पाटाहरू दिएर होला, लैङ्गिक समानता कायम गरेर होला हैन, क्षेत्रगत सन्तुलित विकासका निम्ति सहयोग पुर्याएर होला। हो यस्तामा आर्थिक विकासमा सहकारीको भूमिका रहन्छ भनेर लेख्ने। र अन्तिममा कुनै पनि देशको अर्थतन्त्रको विकासको निम्ति आर्थिक पाटो मजबुत हुनु आवश्यक छ। त्यसैको लागि नेपालको सन्दर्भमा पनि सहकारीलाई तीन खम्बे अर्थनीतिको रूपमा उल्लेख गरिएको हुनाले सहकारीको माध्यमबाट अर्थतन्त्रको विकास गरी स्थिर आर्थिक गतिविधिलाई पूर्णता दिन नीतिगत, संरचनागत र कानुनीगत रूपमा सुधार गर्नु आवश्यक छ, जसको माध्यमबाट अर्थतन्त्रको विकास चलायमान सन्तुलित चाहिँ हुँदै जान्छ भनेर लेख्ने। अब यति भनिसकेपछि अर्को छ दिगो विकासका सैद्धान्तिक पक्षहरू उल्लेख गर्दै दिगो विकासका लक्ष्य प्राप्त गर्न के गर्नु पर्ला सुझाव दिनुहोस् भनौँ। क्वेशन जेन्युन पनि छ। सानो क्वेशन सर, यो आर्थिक विकासका पूर्व शर्त भन्नु र आर्थिक वृद्धिका पूर्व शर्त भन्नु एउटै हुन्छ? यस, एउटै हो। अब आर्थिक वृद्धि हुनको निम्ति अलिकति चाहिँ त्यो के हुन्छ, छिटो छिटो हुन्छ। आर्थिक विकास चाहिँ छिटो हुँदैन, तर आर्थिक वृद्धि नभइकन आर्थिक विकास हुँदैन। त्यसकारण आर्थिक विकासको एउटा पूर्व शर्त भनेको आर्थिक वृद्धि हो है। आर्थिक वृद्धि हुन पनि पर क्यापिटा इन्कम चाहिन्छ। मैले अहिले भनेका सबै कुराले यी दुईटैलाई चाहिँ लिड गर्ने हो, तर आर्थिक वृद्धि नभइकन आर्थिक विकास हुँदैन भनेर लेख्नु होला। ओके। अब अर्को भनेको दिगो विकासका सैद्धान्तिक पक्षहरू उल्लेख गर्दै दिगो विकास लक्ष्य प्राप्त गर्न के गर्नु पर्ला सुझाव दिनुहोस् भनिएको छ। पहिला चाहिँ दिगो विकासका सैद्धान्तिक पक्ष भनेकै एज अ प्रिन्सिपल अफ द सस्टेनेबल डेभलपमेन्ट हो, अथवा दिगो विकासका निम्ति अवलम्बन गरिएका मूल्य, मान्यता, यसका चाहिँ के भन्छ गाइडलाइनहरू, यसका निर्देशनात्मक विषयवस्तुहरू नै दिगो विकासका सैद्धान्तिक विषयवस्तु हुन् अथवा यसका चाहिँ सिद्धान्तहरू हुन्। त्यसैले त्यस्ता सिद्धान्तहरू नै दिगो विकासका निम्ति अवलम्बन गरिएका आधारहरू हुन्, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर लेख्नुहोस्। र पहिलो भनेको दिगो विकासलाई पुरा गर्नको निम्ति अथवा चाहिँ दिगो विकासका सैद्धान्तिक पक्ष भन्ने बित्तिकै पहिलो के हो त भन्दाखेरि वातावरणको संरक्षण गरेर दिगो विकास गर्नु, त्यसको पहिलो मान्यता हो, जसलाई चाहिँ के भन्छ इन्भाइरोन्मेन्ट फ्रेन्डली
सस्टेनेबल डेभलपमेन्ट एप्रोच भन्छ, भनेको वातावरण अनुकूल दिगो विकासको अवधारणा भनिन्छ। सुन्नुहोस् है, 3-4वटा चाहिँ सिद्धान्तबाट यसलाई व्याख्या गर्ने। पहिलो भनेको इन्भाइरोमेन्ट फ्रेन्डली सस्टेनेबल डेभलपमेन्ट एप्रोच भन्ने भनेको वातावरण अनुकूल हुने गरी दिगो विकासको चाहिँ के गर्ने, विकास गर्ने अवधारणा हो। दोस्रो भनेको पिपुल्स पार्टिसिपेसन ओरिएन्टेड सस्टेनेबल डेभलपमेन्ट एप्रोच हो, जहाँ चाहिँ सहभागितामूलक शासकीय पद्धति अथवा विकासको पद्धतिलाई अवलम्बन गरेर दिगो विकासलाई अवलम्बन गर्नु भनेको त्यो भनेको पार्टिसिपेटरी एप्रोच अथवा चाहिँ सहभागितामूलक शासकीय पद्धतिको विकास गर्नु। यसले यो कुरालाई चाहिँ अवलम्बन गर्छ, मान्यता राख्छ। सैद्धान्तिक भन्नु बित्तिकै यसले कस्ता कुरालाई मान्यता राख्छ भनेको। र तेस्रो भनेको यसले क्षेत्रगत विकासका आयामहरूको बीचमा समन्वयात्मक र एकीकृत विषयवस्तुहरूलाई जोड दिन्छ, जसले इन्टिग्रेटेड डेभलपमेन्ट एप्रोचलाई अवलम्बन गरेर दिगो विकासको अवधारणा चाहिँ अगाडि बढाइन्छ। इन्टिग्रेटेड डेभलपमेन्ट एप्रोचमा आधारित छ। त्यस्तै गरेर अर्को भनेको यसले के गर्छ त भन्दाखेरि दिगो विकास हुनको निम्ति समानता, समावेशिता, हैन, लैङ्गिक कायम हो, यस्ता विषयवस्तुहरू दिगो विकासका अवधारणाका विषयवस्तु हुन्। अर्को भनेको साझेदारी, जस्तो पार्टनरशिप भन्छौँ नि हामीले, सशक्त विश्वव्यापी साझेदारी अथवा दिगो विकासका कार्यसूचीहरूमा सम्बन्धित पक्षहरूको चाहिँ पार्टनरशिपलाई चाहिँ जोड दिन्छ। त्यसकारण साझेदारीमा आधारित विकासलाई चाहिँ जोड दिनु। र अर्को भनेको समग्र पृथ्वी अथवा चाहिँ पृथ्वीमा लाई चाहिँ जोड दिनु भनेको पृथ्वी अनुकूल हुने अथवा त्यो प्राकृतिक स्रोत र साधनका बीचमा वातावरणीय क्षेत्रलाई चाहिँ के हुनु त भन्दा अनुकूल हुने गरी कार्य गर्नु नै दिगो विकासका सैद्धान्तिक मान्यताहरू हुन् भनेर भन्ने। मैले के भने त भन्दा एउटा पृथ्वीसँग वातावरण र स्रोत र साधनको, प्राकृतिक स्रोत र साधनको कुरा गरे। अर्को पिपुल्स पार्टिसिपेसन एप्रोचको कुरा गरे। त्यसपछि अर्को भनेको यो के भन्छ इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट एप्रोचको कुरा गरे। अर्को भनेको पार्टनरशिप अथवा चाहिँ साझेदारीमा आधारित विकासको अवधारणालाई चाहिँ अवलम्बन गर्नुपर्छ भने। र यो सँगसँगै अर्को भनेको इन्टिग्रेटेड डेभलपमेन्ट एप्रोचमा आधारित रहेर विकास गर्नुपर्छ भन्ने यो सैद्धान्तिक मान्यतालाई नै के भनिन्छ त भन्दा दिगो विकासका सिद्धान्तहरूको मान्यता अथवा सिद्धान्तहरूको पक्ष भनेर भन्ने गरिन्छ भन्ने। यति भनिसकेपछि दिगो विकास लक्ष्य प्राप्त गर्न के गर्नु पर्ला यो ओभरअल रूपमा मागेको हो। भोलि तपाईलाई क्वेशन दिगो विकास लक्ष्य प्राप्त गर्न प्रदेशले के गर्नु पर्ला, स्थानीयले के गर्नु पर्ला, संघीय सरकारले के गर्नु पर्ला भनेर छुट्टाएर आउन पनि सक्छ। तर यसको अर्थ यो होइन कि तिनीहरूले छुट्टाएर दियो भने त झन् सजिलो भयो, यहाँहरूलाई स्थानीय सरकारले यो गर्नुपर्छ भनेर भन्नु पर्यो, संघले यो गर्नुपर्छ, प्रदेशले। तर केही पनि नभनेपछि त ओभरअल रूपमा नेसनल वाइज रूपमा चाहिँ के गर्नुपर्छ भन्यो भने हामीले एकीकृत ढाँचामा चाहिँ सुझाव दिनु पर्यो। त्यसकारण यहाँ चाहिँ दिगो विकासका लक्ष्यहरू प्राप्त गर्नको निम्ति समग्रमा देखाएका विषयवस्तुहरू गर्नुपर्छ भनेर अनि लेख्ने। त्योभन्दा अगाडि के भन्नु होला भने सन् 2030 सम्म विश्वव्यापी रूपमा प्राप्त गर्ने गरी सम्झौता गरिएका दिगो विकासका लक्ष्यहरू 17वटा छन्। त्यस्ता 17वटा लक्ष्य मध्ये नेपालसँग सम्बन्धी 16वटा लक्ष्यहरूलाई प्राप्त गर्नको निम्ति नेपालले देहाई बमोजिमका कार्यहरू गर्नु उपयुक्त हुन्छ अथवा गर्नुपर्छ, जसलाई देहाई बमोजिम उल्लेख गरिएको छ भनेर त्यसलाई लेखिदिनुस्। पहिलो भनेको के हो त भन्दाखेरि हामीले के गर्नुपर्छ त दिगो विकासका लक्ष्य प्राप्ति गर्नको निम्ति पहिलो भनेको स्रोत र साधनको अथवा चाहिँ दिगो विकास प्राप्त गर्नको निम्ति चाहिने आर्थिक स्रोतको व्यवस्था गर्न पर्यो। त्यो कसरी गर्ने हो त भन्दा एउटा त आन्तरिक राजस्वलाई बढाएर हो, अर्को बाह्य क्षेत्रको लगानी भित्र आएर। त्यो गरिसकेपछि रोजगारी हुन्छ, रोजगारी भएपछि गरिबी न्यूनीकरण गरिन्छ, गरिबी न्यूनीकरण गरेपछि हामीले बेरोजगारीलाई 0% मा झार्ने भनेका छौँ हैन, पोभर्टी हङ्गर अथवा चाहिँ पोभर्टी रिडक्सन भनेका छौँ। और पहिलो काम चाहिँ त्यो गर्नु पर्यो भनेपछि स्रोत र साधनको, अनि त्यसपछि के गर्नु पर्यो वृद्धि गर्नु पर्यो र त्यसलाई चाहिँ अभाव हुन दिनु भएन।
ओके, त्यसमै दोस्रो काम के गर्नुपर्छ त भन्दा नेपालले के गर्नुपर्छ भने त भोकमरीको अन्त्य गर्नुपर्छ भने छ। अब भोकमरीको अन्त्य गर्न नेपालले के गर्ने हो त? कृषिको व्यवसायीकरण, उत्पादनमा वृद्धि। कृषिको व्यवसायीकरण र उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने गरी आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने भनेको नेपालले। अब कृषिको व्यवसायीकरण गर्न के गर्नुपर्ने होला? कृषिमा चाहिँ लगानी गर्नुपर्ने होला, कृषिमा नागरिकको इन्भल्भमेन्ट बढाउनु पर्ने होला, आधुनिक कृषि प्रणाली, प्रविधि मैत्री कृषि प्रणालीको विकास गर्नुपर्ने होला, हैन? यो गर्नुपर्छ भन्न पर्यो। त्यस्तै गरेर अर्को काम के गर्नुपर्छ त भन्दा प्राकृतिक स्रोत र साधनको हरास हुन नदिई उच्चतम उपयोग गर्ने गरी वातावरणको संरक्षण गर्ने नीति, कार्यक्रम, कार्ययोजना र संगठन संरचनाको विकास गर्नुपर्छ। भनेपछि हामीले चाहिँ स्रोत र साधनको हिसाबले त्यो काम गर्नुपर्छ भनेर सुझाव दिनु। र अर्को सुझाव भनेको हामीले के भनेका छौँ त? त्यस्तै गरेर खानेपानीको कुरा गरिरहेका छौँ, अर्बनाइजेसनको कुरा गरिरहेका छौँ, शहरीकरणको। भनेपछि आम नागरिक वा जनतालाई पूर्ण रूपमा खानेपानीको पहुँच स्थापित गर्न, स्वच्छ ड्रिङ्किङ वाटरलाई चाहिँ के गर्न त? सर्वसुलभ बनाउन, सोसँग सम्बन्धित पूर्वाधारहरूको निर्माण गर्ने। पूर्वाधार भन्ने बित्तिकै सडक होला, त्यहाँभित्र पर्ने खानेपानीका विभिन्न किसिमका मुहानको कुरा होला, हैन? विभिन्न खानेपानीका चाहिँ क्षेत्राधिकारको कुरा होला, हैन? तोसँग बनाउने भौतिक संरचनाको निर्माणको कुरा होला, तोसँग बनाउने चाहिँ अथवा चाहिँ स्वस्थ खानेपानीका होला, एक घर एक धाराको निर्माणको कुरा होला। हामीले ल्याएको नि लक्ष्य योजनामा हो, यस्ता कुराहरू चाहिँ पुरा गर्ने भन्न पर्यो। त्यो सँगसँगै स्वस्थ, स्वच्छ, सन्तुलित र सुरक्षित, हैन, नागरिक आवासको सहरको निर्माण गर्ने भनेका छौँ, जसका निम्ति हामीले के गर्नु पर्यो त भन्दाखेरि सहरी विकासलाई सुन्दर सुरक्षित गर्नको निम्ति सहरी विकासमा जोड दिने भन्न पर्यो। र अनि यो सँगसँगै अर्को भनेको के हो त भन्दा साझेदारीको विकास गर्ने। जस्तो साझेदारीको विकास गर्ने भन्ने बित्तिकै अब कसरी भन्ने त भन्दा लगानीमा साझेदारी होला अथवा निर्माणमा साझेदारी होला, हैन? हो, यस्ता कुरामा चाहिँ विकास गर्दै जाने भनेको। अर्को औद्योगिक क्षेत्रको विकास र औद्योगिकरणको प्रवर्धन गर्दै लैजाने। जस्तै स्थानीय उद्योग र कल कारखानाहरूको के गर्ने होला? प्रोटेक्सन गर्ने होला, संरक्षण गर्ने होला, तिनीहरूको प्रवर्धन गर्ने होला। ठुला ठुला उद्योगहरूको उत्पादनमा वृद्धि गरेर निर्यात बढाएर व्यापार घाटा कम गर्ने होला। और यस्ता कुराहरू चाहिँ गर्दै जाने। अनि अर्को सहर तथा मानव बस्तीको अर्को भनेको समावेशी हो नि। हामीले जुन समावेशीको कुरा गर्छौँ, उत्पादनशीलताको कुरा गर्छौँ, समावेशी र सन्तुलित जीवनको कुरा गर्छौँ भनेपछि अब के गर्नुपर्छ त भन्दा सहर तथा मानव बस्तीहरूको समावेशी, सुरक्षित, हैन, उन्नतशील र दिगो विकासका क्रियाकलापहरूलाई सञ्चालन गर्ने भन्छ। त्यस्तै गरेर शिक्षाको कुरा, स्वास्थ्यको कुरा छ, लैङ्गिक समानताको कुरा छ। अनि लैङ्गिक समानता सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने। जस्तै लैङ्गिक समानता कुरा भनेपछि महिला र पुरुषका बीचमा हुने विभेदको अन्त्य गर्ने होला, हैन? अनि त्यस्तै गरेर विभेद सम्बन्धी अन्त्य गर्नको निम्ति कानुनको निर्माण गर्ने कुरा होला, जनचेतना फैलाउने कुरा होला। यस्तै गरी गुणस्तरीय शिक्षा, जस्तो हाम्रो प्रविधि मैत्री शिक्षा, अब अहिले त झन् अझै प्रविधि मैत्री शिक्षा होला, व्यावसायिक शिक्षा होला, शिक्षामा सबैको पहुँच होला, भर्ना दर पूर्ण होला, हैन, साक्षरता पूर्ण होला, यस्ता क्रियाकलापहरू गर्ने। त्यस्तै गरी स्वस्थ र सुरक्षित जीवनयापनको निम्ति मातृ शिशु मृत्यु दरको कुरा होला, मातृ शिशुको कुरा होला, हैन, अनि औसत आयुको वृद्धिको कुरा होला। और यस्ता कुरामा चाहिँ जोड दिएर कार्यक्रमहरू गर्ने। र त्यो सँगसँगै जलवायु परिवर्तन र जलवायु अनुकूल हुने कार्यक्रमहरू सञ्चालन गर्ने। जलवायु परिवर्तनबाट पर्ने असरहरू न्यूनीकरण गर्न विभिन्न किसिमका सचेतनाका कार्यक्रम होला, वातावरण संरक्षणको कार्यक्रम होला, हैन, हो, कार्बन व्यापारको कुरा होला अथवा कार्बन डाइअक्साइडको चाहिँ न्यूनीकरण गर्ने कुरा होला। यस्ता कुराहरू चाहिँ गर्नुपर्छ। र यो सँगसँगै अन्तिममा जैविक विविधताको संरक्षण, वातावरणको संरक्षण र सोको अनुकूल हुने गरी कार्यक्रमहरू सञ्चालन गर्ने। र तीनै तहका सरकारले, सङ्घ, प्रदेश र स्थानीय तहले समन्वयात्मक रूपमा, साझेदारीको रूपमा यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै जाने भन्नु नै हो। मैले धेरै भने, अब यहाँहरू चाहिँ 5 मा देख्न सक्नुहुन्न, तर तपाईँलाई यति मात्रै भनेर सङ्घीय संरचनामा दिगो विकासका लक्ष्य पुरा गर्नको निम्ति नेपालले के गर्नु पर्ला भन्यो भने सबै लेख्न सक्नुहुन्छ। यी चाहिँ तपाईँले चाहिँ 17वटा गोललाई चाहिँ दिमागमा राखेर त्यो चाहिँ 17 गोलहरूलाई एचिभ गर्नको निम्ति
यिनैमा टेकेर नेपालले गरिरहेका र गर्न सक्ने कामहरूलाई सुझावको रूपमा लेख्ने। यति भनिसकेपछि अन्तिममा दिगो विकासको उपयोग गर्नु र दिगो विकासलाई पूरा गर्नु नेपालको कर्तव्य, अधिकार र जिम्मेवारी भित्र पर्दछ। सन् 2030 सम्म नेपालले भोकमरीको अन्त्य, गरिबीको अन्त्य गरेर सुरक्षित र समृद्ध आधुनिक राष्ट्र निर्माण गरी एउटा चाहिँ के भन्छ उच्च किसिमको अथवा सम्मान समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पनालाई साकार पार्न समेत माथि उल्लेख गरिएका क्रियाकलापहरूलाई व्यवहारमा रूपान्तरण गरेर कार्यान्वयन गर्नु नै अहिलेको महत्त्वपूर्ण आवश्यक छ अथवा यसको चाहिँ औचित्य छ भनेर भन्ने। यति भनेपछि पुग्छ। अब तपाईलाई 5औं नम्बरमा के छ त भन्दा सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको महत्त्व के छ, प्रत्यक्ष नागरिकसँग समन्वय राख्ने यातायात कार्यालयमा सूचना प्रविधिको उपयोग कसरी गर्न सकिन्छ, व्यवहारिक सुझाव दिनुहोस् भनौँ। एकदमै तपाईलाई यो टु दी पोइन्ट व्यवहारिक रूपमा चाहिँ भनेका सुझाव हुन्। प्लिज स्क्रिनलाई चाहिँ माथि सार्दिनु होला माधव सर, स्क्रिनलाई माथि सार्दिनु होला। ओके, अब सार्वजनिक क्षेत्रमा सूचना प्रविधिको महत्त्व भन्ने बित्तिकै यहाँले चाहिँ के लेख्नु पर्यो त भन्दा यो स्क्रिन शेयर आएन। ओके, क्वेशन तपाईहरुलाई अलरेडी थाहा छँदैछ। सार्वजनिक क्षेत्रमा सूचना र प्रविधिको महत्त्व भनेर अन्डरलाइन गर्नुहोस्। आम नागरिक वा जनताको सरोकारसँग राज्य वा सरकारले गर्ने सम्पूर्ण क्रियाकलापहरूलाई सार्वजनिक क्षेत्रमा सेवा प्रवाहको माध्यमबाट बुझिन्छ। त्यसकारण राज्य वा क्षेत्र नै आम नागरिकको अभिभावक र यसको संरक्षण गर्ने दायित्व बोकेको निकाय हो, जसको गर्ने कार्य सञ्चालन अथवा यसले पुर्याउने सेवा प्रवाहमा सूचना र प्रविधिको अहम महत्त्व छ भनेर लेख्ने, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने अन्डरलाइन गर्नुहुन्छ। पहिलो महत्त्व चाहिँ यसको के छ त सार्वजनिक क्षेत्रमा भन्दा सूचना र प्रविधिको आम नागरिक वा जनतालाई पुर्याउनु पर्ने सेवालाई छिटो, छरितो र प्रभावकारी बनाउन सूचना र प्रविधिको महत्त्व छ भन्नुस्। जस्तै के गरेर सूचना प्रवाह प्रविधिको माध्यमबाट पुर्याउन, आईसीटी प्रयोगबाट, अनि आम नागरिक वा जनतालाई सूचनामा पहुँच पुर्याई उनीहरूलाई सार्वजनिक क्षेत्रका जानकारीहरू सर्वसुलभ रूपमा, किफायती रूपमा अथवा चाहिँ भनेको थोरै पैसामा अथवा चाहिँ त्यो के भन्छ लागत कममा उनीहरूलाई त्यो पहुँच प्राप्त गर्न पनि महत्त्व छ। अर्को नेक्स्टमा सूचना र प्रविधिको महत्त्वले के राख्छ त भन्दाखेरि करप्सन कन्ट्रोल गर्न, वित्तीय अनुशासन कायम गर्न यसको महत्त्व छ भन्नुस्। त्यस्तै गरेर अर्को चाहिँ यसको अझ ठुलो महत्त्वपूर्ण के छ त भन्दा सार्वजनिक सेवामा र राज्यले गर्ने सम्पूर्ण क्रियाकलापमा नागरिक मैत्री बनाउन, नागरिक मैत्री अथवा सेवाग्राही मैत्री बनाउनु। त्यो नागरिक मैत्री सेवाग्राही मैत्री भनेको यो त सूचना प्रविधि मैत्री भयो, संगठन संरचनामा उसको पहुँचले उसलाई मैत्री भयो, अनि घर बसी बसी सेवा लिन कुराको मैत्री भयो भनेपछि समग्र राज्य संयन्त्रमा नागरिकलाई के गर्न त भन्दा अनुकूल हुने गरी सेवाको वितरण गर्न यसको महत्त्व छ भन्नु। त्यस्तै गरेर सूचना प्रविधिको महत्त्वले अर्को कुरा के गर्छ त भन्दाखेरि सबैलाई चाहिँ ब्यालेन्स रूपमा, सन्तुलित रूपमा सार्वजनिक सेवाको वितरणमा चाहिँ सहयोग पुर्याउँछ। कोही टाढा कोही नजिक भन्ने कुरै हुँदैन, नो डिस्टेन्स है, कुनै पनि टाढा छैनन्, इक्वल, सबै चाहिँ के छन् समान छन् हो। त्यस्तो कुरामा यसले महत्त्व राख्दछ। अर्को भनेको के हुन्छ त भन्दाखेरि कुनै पनि सार्वजनिक तथ्याङ्कलाई भेरिफाई गर्न अथवा प्रमाणित गर्न, आधिकारिकता प्रदान गर्न र सोको आधिकारिकता पुष्टि सँगसँगै त्यसले सेवा प्रवाहलाई के गर्न भन्दाखेरि
प्रभावकारी रूपमा चाहिँ अगाडि यसको महत्त्व छ भन्नुहोस्। अनि अर्को भनेको गुणात्मक र मात्रात्मक रूपमा सुधार गर्न पनि यो चाहिँ सूचना प्रविधिको महत्त्व। जस्तो तपाईले कुनै सेवा लिनुभयो, त्यसलाई चाहिँ मात्रात्मक रूपमा चाहिँ कति लिने भनेको छिटो लिएपछि धेरै भला, गुणात्मक रूपमा भनेको त्यसले तपाईले प्राप्त गरेका त्यसको टिक्ने हुन्छ नि लामो समयसम्म। प्रविधि भनेको कुनै रेकर्ड राख्नु, एउटा फाइलमा रेकर्ड राख्नु र सफ्टवेयर र अथवा चाहिँ कम्प्युटरमा रेकर्ड राख्नु भनेको त्यो लङ टर्मसम्म कुन टिक्छ त? हो त्यस्तो गुणात्मक रूपमा टिकाउपना गराउन हैन, हो त्यस्तो गर्न पनि सूचना र प्रविधिको महत्त्व छ। र अर्को भनेको सूचना र प्रविधिको सार्वजनिक क्षेत्रमा अझै ठुलो महत्त्व भनेको त के हो त भन्दा नागरिक र राज्यलाई जोड्न भनेको नजिकबाट जोड्न र पहुँचलाई चाहिँ वृद्धि गर्न, यिनीहरूको डिस्टेन्स ग्याप चाहिँ हुन नदिन, जसको कारणले गर्दा राज्य वा सरकारप्रति नागरिकको अपनत्व वृद्धि गर्न, राज्य वा सरकारले नागरिकप्रति दिने सेवा र सुविधालाई वृद्धि गरी उसको विश्वसनीयता चाहिँ कायम गर्न पनि महत्त्व छ भने मैले सेवाको तर्फबाट, पहुँचको तर्फबाट, अनि त्यसपछि त्यो लागतको तर्फबाट, क्वालिटीको तर्फबाट, क्वान्टिटीको तर्फबाट, यी समग्र तर्फबाट यो सूचना र प्रविधिको महत्त्व छ भन्ने। यति भनिसकेपछि यहाँ तल एक लाइन लेखिदिनुहोस् अझ यसलाई बेटर बनाउन। आजको 21औं शताब्दीमा सूचना र प्रविधिबाट कुनै पनि व्यक्ति वा मानव शक्ति वा चाहिँ मानवीय शक्ति बाहिर रहन सक्दैन, जसको कारणले राज्य वा सरकारका हरेक क्रियाकलापसँग सूचना र प्रविधिको पहुँच हुनु र गराउनु आवश्यकता रहेको छ अथवा आवश्यक हो। त्यसैले आजको युग नै सूचना र प्रविधिको युग हो भनेर लेखिदिनुहोस्। बस यति भनिसकेपछि अब अर्को क्वेसन थियो, यो टोटली चाहिँ एकदम चाहिँ प्र्याक्टिकल्ली यो सार्वजनिक यातायात कार्यालयमा सूचना प्रविधिको उपयोग कसरी गर्न सकिन्छ व्यवहारिक सुझाव दिनु। अहिले भएको त छँदैछ, यो बाहेक अझ चाहिँ सार्वजनिक निकायमा यस्ता एउटा केही कार्यालयको उदाहरण थियो भनेपछि यसलाई अझै राम्रोसँग बनाउन के गर्न सकिन्छ त भन्दा यहाँले अन्डरलाइन ल्याएर नेपालको सार्वजनिक क्षेत्रमा विविध कार्यालयहरू वा राज्यले दिने सेवा सुविधाहरू मध्ये यातायात कार्यालय पनि प्रत्यक्ष रूपमा जनतासँग सरोकार राख्ने फ्रन्ट लाइनमा बसेर काम गर्ने कार्यालय हो, जसमा अहिले प्रयोग गरिरहेको प्रविधिको उपयोगलाई अझ व्यापक र विस्तृत बनाएर यसलाई चाहिँ नागरिक मैत्री बनाउन देखाएका कार्यहरू गर्नु उपयुक्त देखिन्छ भन्नुस्। त्यसपछि पहिलो भनेको अब दिने सुझाव चाहिँ कस्तो हो त भन्दा कार्यालयमा सूचना प्रविधिको उपयोग कसरी गर्न सकिन्छ त भन्दा पहिलो भनेको यो के भन्छ यातायात कार्यालयले प्रदान गर्ने सेवा, यातायात कार्यालयले प्रदान गर्ने चाहिँ यस्तो सेवाको प्रकृतिको बारेमा सूचना प्रविधिको माध्यमबाट सूचना सार्वजनिकरण गरेर, जस्तै डिजिटल नागरिक बडापत्र राखेर त्यसरी चाहिँ प्रविधिको प्रयोग गरेर सूचना दिन सकियो। दोस्रो विभिन्न किसिमको चाहिँ प्रविधिको प्रयोग गरेर एप्सहरू, त्यसको चाहिँ ब्याकग्राउन्डहरू बनाएर एप्स भन्छ नि हैन अहिले त हरेक कुराको, जस्तो यातायात यो यातायात कार्यालयले यस्ता काम गर्छ, यस्ता कामहरूको पहुँच यसबाट गर्न सकिन्छ भनेर एप्सहरू निर्माण गरेर त्यसरी चाहिँ गर्न सकिन्छ। अर्को नेक्स्ट भनेको वेबसाइटहरूको निर्माण गर्ने, इमेल इन्टरनेटको उपयुक्त प्रयोग गर्ने, जसका कारणले गर्दा यातायात कार्यालयले दिने सेवा सुविधा, उसको प्रक्रिया, उसको पद्धतिको सन्दर्भमा सूचनाहरू वेबसाइट, इमेल इन्टरनेटको माध्यमबाट सेवाग्राही वा नागरिकसँग चाहिँ पुर्याउने त्यो माध्यमको प्रयोग गर्न सकिन्छ। डिजिटल नागरिक बडापत्र गरेर होला अथवा एप्स प्रयोग गरेर होला अथवा त्यसलाई चाहिँ वेबसाइटहरूको निर्माण गरेर त्यसको इमेल इन्टरनेटको सबैसँग पहुँच पुर्याएर। अर्को भनेको हामीले चाहिँ अहिले हरेकका चाहिँ मोबाइल हुन्छ नि एसएमएस सिस्टम गराएर कुनै पनि यातायात कार्यालयले आफूले गर्ने कार्यका कुनै नयाँ कामहरूको सन्दर्भमा, कसैलाई इमर्जेन्सी सूचना गर्नुपर्ने सन्दर्भमा वा कार्यालयले पुर्याउनु पर्ने सेवा वा सेवाग्राहीका सन्दर्भमा एसएमएस सिस्टमलाई प्रविधि मैत्री बनाएर, जस्तो तपाईले कोही गएर इन्ट्री गर्नुभयो काम गर्न, अब तपाईलाई चाहिँ सबै डकुमेन्ट चाहिँ इमेल इन्टरनेटबाट पठाइदिनु भयो अथवा चाहिँ एसएमएस गरेर अथवा चाहिँ त्यसलाई चाहिँ स्क्यानिङ गरेर पठाइदिनु भयो भने अब तपाईलाई चाहिँ यहीले चाहिँ तपाईको काम हुन्छ भनेर जानकारी दिनको निम्ति एसएमएस सिस्टमहरू लागू गर्न सकिन्छ। विदेशमा यस्तै हुन्छ, जस्तो तपाईले जापानमा बाहिरतिर हेर्नु भने तपाई गइरहनु पर्दैन, तपाईले घरैबाट तपाईले के सेवा लिने हो त भन्दाखेरि त्यही नेटमा जानुभयो, सर्च गर्नुभयो, इमेल गर्नुभयो, आफ्ना डकुमेन्टहरू सबै स्क्यान गरेर पठाइदिनु भयो।
अब तपाईले त्यहाँ चाहिँ पठाएका चाहिँ डकुमेन्टहरू उसले त्यहीँबाट रुजु गर्छ, हेर्छ, टेस्ट गर्छ, सबै कुरा ठिक छ भने ल अब तेरो काम चाहिँ ठिक हुन्छ, यति बजे तैँले प्रमाणपत्र लिन आउने हो वा तेरो रिन्यू गरेर तैँले के पाउने हो, त यति बजे आइयो भनेर त्यसैमा नम्बर दिनुभएको हुन्छ, त्यसैमा एसएम गरेर फुत्त भने अनि तपाईँ दायाँ बायाँ कोही जानु पनि परेन कि ठ्याक्क त्यही समयमा जानुहुन्छ अनि त्यसबाट तपाईँले सेवा लिएर आउनुहुन्छ। इट्स भेरी गुड, द्याट इज द सर्भिस हैन, त्यो सर्भिस हो। त्यस्तै हो, त्यस्तो गर्न सकिन्छ नि। हाम्रो अब आज नेट खुलेन भन्न पनि परेन हो, आज लाइन बस्नु पर्यो, मेरो काम थियो भन्नु पनि परेन। हेर्नुहोस् त, भनेपछि घरै बस्नुभयो अनि तपाईँको काम यति हुन्छ नि मोबाइलमा टिक्क चाहिँ घन्टी गयो आफ्नो चाहिँ, अनि त्यसपछि त्यो अरिजिनल डकुमेन्ट लगाएर देखाउनु भयो अनि उसले टेस्ट गरिसकेको छ अनि पाउनुभयो। अनि तपाईँलाई एउटा टाइम दिएको होला, अर्कालाई अर्को टाइम, त्यो टाइम पनि वर्गीकरण गरिएको होला नि घरै बसेर। अझै हाम्रो टोकन प्रणालीले त उहीँ बसेर लाइन दिने सिस्टम, अहिले तपाईँले गरेको यो मैले भने अनुसार त घरै बस्नुभयो, टाइममा जानुभयो, सेवा लिनुभयो, फर्किनुभयो, कतिवटा काम गर्न सकिएला त। यो नेटको सूचना प्रविधिले दिएको उपयोग हो, यसरी गर्न सकिन्छ भनेर यस्ता इनोभेटिभ क्रिएटिभ आइडिया भन्छ नि हो, त्यस्ता सुझाव दिनुहोस्। र अर्को भनेको गुनासो व्यवस्थापनमा प्रविधिको उच्चतम उपयोग गर्ने। गुनासो व्यवस्थापन भने कुनै पनि गुनासो छन् भने कोही प्रत्यक्ष रूपमा हुन सक्छन्, कोही अप्रत्यक्ष रूपमा हुन सक्छन्, कोही तपाईँका गुनासालाई सम्बोधन गरेर उसले सुधार गर्नुपर्ने हुन्छ हो, त्यसको निम्ति प्रविधिको उपयोग गर्न सकिन्छ। अब यिनै कस्टको कुरामा हैन, क्वालिटीको कुरामा, क्वान्टिटीको कुरामा यस्तै चाहिँ सुझाव दिने हो। अहिले यातायात सन्दर्भमा तपाईँले भनेको अब लाइसेन्स रिन्युको कुरामा हुन सक्छ हैन, अनि त्यसपछि नयाँ लाइसेन्स लिनेको कुरामा हुन सक्छ, अथवा गाडीको चाहिँ रिन्यू गर्ने कुरामा हुन सक्छ, अथवा त्यसको खरिद बिक्रीका सन्दर्भमा हुन सक्छ। त्यहाँ भित्रका जे काम हुन् नि त्यो कामको कार्य विवरणलाई कसरी गर्न सकिन्छ भनेर यस्ता यिनी व्यवहारिक सुझाव चाहिँ यिनै हुन्। यिनी सुझावलाई चाहिँ प्रविधिको प्रयोग गरेर यसलाई प्रभावकारी बनाउन सकिन्छ भनेर लेख्नुस्। 5 नम्बरमा कति लेख्न सकिन्छ र 5-7 वटा पोइन्टलाई यसो टक्क झल्काइदिनुस्, सकेसम्म न्यू आइडिया चाहिँ देखाइदिनुस्। ओके, यति भनिसकेपछि कन्क्लुजनमा के लेख्नुस् भन्दा सार्वजनिक सेवा प्राप्त गर्ने नागरिकको नैसर्गिक अधिकारलाई विकसित र बदलिदो परिवेशमा सूचना र प्रविधिको उपयोग गरेर यसलाई नागरिक मैत्री बनाउनु राज्य वा सरकारको कर्तव्य र अधिकार सहित जिम्मेवारी पनि हो। त्यस्तो सेवा प्राप्त गर्ने नागरिकको अधिकारलाई सुनिश्चित गर्न माथि उल्लेख गरिएका नयाँ अथवा चाहिँ यसका चाहिँ विकसित भएका यस्तो प्रविधि अनुकूलका टेक्नोलोजीको उपयोग गरेर, प्रविधिको उपयोग गरेर सेवालाई प्रभावकारी बनाई विभिन्न सरकारी निकायहरूमा अवलम्बन गर्दै गएमा नागरिकको सन्तुष्टि समेत वृद्धि हुन जान्छ र जसको कारणले गर्दा सरकार प्रतिको नागरिकको विश्वास समेत के हुन्छ, बढ्दै जान्छ, जसको कारणले सार्वजनिक सेवा प्रभावकारी हैन हुँदै जान्छ अथवा चाहिँ प्रभावकारी हुन्छ भन्ने तरिकाले लेख्ने। ओके, अब 6औं नम्बरमा ओके 6औं नम्बरमा सुशासनका तत्त्वहरू भन्नाले केलाई बुझिन्छ, उल्लेख गर्दै भ्रष्टाचार बढ्नुका कारणहरू के के हुन् चर्चा गर्नुहोस् भन्नु। सुशासन र भ्रष्टाचारलाई जोडेको पैसा। ओके, सजिलो छ यो। सुशासन भन्ने बित्तिकै त असल नागरिक शासनलाई नै सुशासन भनिन्छ। नागरिकको स्वामित्व र अपनत्व हुने गरी शासकीय व्यवस्थामा नागरिकका अधिकारलाई सुनिश्चित गर्नु, असल व्यवस्था कायम गर्नु नै सुशासन हो भन्ने। अनि यति भनिसकेपछि सुशासनका तत्त्वहरू भन्नुस्। त्यही सुशासनका तत्त्वहरू भनेका पीटीआरए भनेर मैले अस्ति भनेको थिएँ। पी भनेको पार्टिसिपेसन, टी भनेको ट्रान्सपरेन्सी, आर भनेको रेस्पोन्सिभ अर्थात् रुल अफ ल, अनि ए भनेको एकाउन्टेबिलिटी उत्तरदायित्व। यिनीलाई नै के भनिन्छ, सुशासनका तत्त्व भनिन्छ। यिनै सुशासनका तत्त्वहरूलाई अनि एक लाइन चाहिँ व्याख्या गरिदिनुस्, बस पुग्छ। 5 वटालाई एक लाइन गरेपछि त्यहाँभन्दा धेरै लेख्न सकिँदैन। यिनै सुशासनका तत्त्वहरू हुन्। त्यसपछि अर्को के सोधेको छ त भन्दा भ्रष्टाचार बढ्नुका कारण। अब लेख्नुस् भ्रष्टाचार, भ्रष्ट आचरण, भ्रष्ट आचरण हुनु नै भ्रष्टाचार हो।
कानुन बमोजिम गर्नुपर्ने कार्यहरू नगरेको र नगर्नुपर्ने कार्यहरू चाहिँ गरेको अवस्थालाई नै भ्रष्टाचार भनिन्छ। नेपालमा पछिल्लो सन्दर्भमा भ्रष्टाचारका घटनाहरू राजनीतिक, आर्थिक, सामाजिक क्रियाकलापको माध्यमबाट बढिरहेको देखिन्छ। यस्तो भ्रष्टाचार बढ्नुका मुख्य कारणहरूलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर अनि लेख्नुस्। अब यहाँ लेख्दाखेरि यहाँले चाहिँ कसरी लेख्ने भन्दाखेरि आर्थिक कारण, सामाजिक कारण, राजनीतिक कारण, अन्य कारण भनेर लेखे पनि हुन्छ, होइन भने एकमुष्ट रूपमा सरसर्ती लेखे पनि हुन्छ। भ्रष्टाचार बढ्नुको पहिलो कारण भनेको के हो त भन्दाखेरि कुशासन र सुशासन भएन भने, कुशासन हुँदै गयो सुशासन भएन भने त्यस्तो मुलुकमा भ्रष्टाचार चाहिँ बढ्दै जान्छ। त्यो भनेको राजनीतिक अस्थिरताले पनि भ्रष्टाचार बढाउँछ। र दोस्रो कुरा भनेको अर्को के हो त भन्दा सार्वजनिक क्षेत्र भ्रष्टाचार कसले गर्ने हो त? हामी सार्वजनिक क्षेत्रबाटै हुन्छौँ बढी, हैन? सार्वजनिक क्षेत्रको पारदर्शिता नहुनु पनि हो, अथवा सार्वजनिक क्षेत्रले गर्ने क्रियाकलापमा पारदर्शी विद्युतीय शासनको प्रयोग नगरिनु र सार्वजनिक क्षेत्रका पदाधिकारीहरूमा इमानदारिता, नैतिकता, वस्तुनिष्ठता, सच्चरित्रता जस्ता चाहिँ गुणहरू चाहिँ कमजोर बन्दै जानु, त्यो पनि एउटा भ्रष्टाचार हुँदै जानु हो। अनि त्यस्तै गरेर अर्को भनेको भ्रष्टाचार हुनुको मुख्य कारण भनेको के हो त भन्दा हाम्रो सामाजिक समाज केमा आर्थिक प्रलोभनमा रमाउने, नैतिकता र इमानदार बिर्सने त्यो सामाजिक संस्कृति र पैसाको पछि दौडिने कारणले पनि भ्रष्टाचार बढ्दै गएको छ। अर्को नेक्स्ट भनेको भ्रष्टाचार बढ्नुमा भनेको राजनीतिक संरक्षण पनि हो। राजनीतिक संरक्षणको कारणले पनि भ्रष्टाचार चाहिँ बढ्दै गएको अवस्था देखिन्छ भनेर भन्ने। र अर्को भनेको भ्रष्टाचार बढ्नुको मुख्य कारण फेरि के हो त भन्नुहुन्छ भने मान्छेमा यो आर्थिक क्रियाकलापप्रतिको लोभ, लालसा त्यस्ता कारण पनि हो। अर्को गरिबीको कारणले पनि भ्रष्टाचार बढ्छ। जहाँनिर बढी गरिब हुन्छ त्यहाँनिर चाहिँ के हुन्छ त भन्दा आर्थिक क्रियाकलापप्रति लोभ, ईर्ष्या, डाहा बढ्दै जान्छ र त्यो हिसाबले चाहिँ भ्रष्टाचार चाहिँ बढ्दै जानु मुख्य कारण पनि हो। अर्को भनेको फजुल खर्च पनि हो। जस्तै राजनीतिक रूपमा हुने फजुल खर्च, सामाजिक रूपमा हुने भड्किलो संस्कृति, संस्कार र धार्मिक र सांस्कृतिक रूपमा अवलम्बन गरिने विभिन्न किसिमका हाम्रा चाहिँ धर्म संस्कृतिले सिर्जना गरेका त्यस्ता परम्परागत संस्कारहरूको कारणले पनि भ्रष्टाचार बढ्दै जान्छ। अर्को भनेको निर्वाचनमा हुने अधिक खर्च अथवा निर्वाचन प्रणालीमा राजनीतिक दलले गर्ने खर्चको त्यो उपादेयता कहाँबाट आउँछ भन्दा भ्रष्टाचारबाटै हो। और यस्ता कारणहरू चाहिँ मुख्य कारण हुन् भनेर भ्रष्टाचार सम्बन्धी भनेर लेख्ने। त्यसपछि यति लेखिसकेपछि अब तल्लोमा जाउँ 7 नम्बरमा। 7 नम्बरमा खासै छैन, सहकारीका सिद्धान्त लेख्नुहोस्। विकास प्रक्रियामा सामाजिक संस्थाको भूमिका के हुन्छ भन्ने सन्दर्भमा। ओके, सहकारीका सिद्धान्त भनेको त 7 वटा सहकारीका सिद्धान्त हुन्। तिनै सिद्धान्तलाई यहाँले सरसर्ती लेखिदिनुहोस्। जस्तो सहकारीका मूल्य, मान्यता र आदर्शको रूपमा स्थापित भएका अन्तर्राष्ट्रिय मान्यताहरू नै सहकारीका सिद्धान्त हुन्। पहिलोचोटि यो सहकारीका सिद्धान्तलाई अन्तर्राष्ट्रिय रूपमा रहेको जुन कोअपरेटिभ कन्फरेन्सले चाहिँ यसलाई चाहिँ स्वीकार गरेको हो अथवा चाहिँ यसलाई लागू गरेको जुन 1996 मा तत्पश्चात सहकारीका सिद्धान्तलाई विश्वव्यापी रूपमा मान्यता दियो र नेपालले पनि सहकारीका यिनै सिद्धान्तमा रहेर सहकारीको सञ्चालन गर्छ। पहिलो भनेको एउटा प्रजातान्त्रिक संस्कारको सिद्धान्त हो, डेमोक्रेटिक भ्यालु नर्म्स। अर्को भनेको सहकार्यताको सिद्धान्त हो। अर्को भनेको सहकारिता सँगसँगै प्रजातान्त्रिक संस्कार सँगसँगै सहकारी शिक्षाको सिद्धान्त हो। अर्को भनेको यो के भन्छ समन्वयको सिद्धान्त अथवा चाहिँ सहअस्तित्वको सिद्धान्त भन्छ। अनि त्यस्तै गरेर यसले चाहिँ के भन्छ भने समान सहभागिताको सिद्धान्त भन्छ। अर्को निश्चित लाभको सिद्धान्त भन्छ। त्यो सहकारीबाट प्राप्त भएको पैसालाई चाहिँ सबै खर्च गर्नु पाइँदैन, निश्चित लाभ मात्रै लिनुपर्छ भन्छ।
अनि त्यसपछि समान योगदानको सिद्धान्त पनि हो। सबैले आफ्नो योगदान चाहिँ सहकारीको सदस्य भएपछि गर्नै पर्छ भन्ने सिद्धान्तलाई अवलम्बन गर्छ हैन। हो यस्ता किसिमका सिद्धान्तहरू छन्। यी 7 वटा सिद्धान्तहरू नै सहकारीका मुख्य सिद्धान्त हुन् भनेर भन्ने। अनि अब विकास प्रक्रियामा सामाजिक संस्थाको भूमिका भनेको छ। यहाँ सामाजिक संस्था भनेर तपाईलाई भरि चाहिँ टिपिकल्ली चाहिँ रेड क्रसको भन्ला अथवा चाहिँ कुनै चाहिँ क्लबको भन्ला कुनै समुदाय उपभोक्ता समितिको भन्ला, तर यी सबै हाम्रा के हुन् त भन्दाखेरि नन प्रोफिटेबल अर्गनाइजेसनहरू हुन्। अलिकति यहाँले चाहिँ सामाजिक संस्था भनेको यसको परिचय दिनुस्। राज्य वा सरकारलाई वा सार्वजनिक क्षेत्रलाई सहयोग गर्नको निम्ति सहयोगी पार्टनरको रूपमा वा सहयोगी साझेदारको रूपमा स्थापित भएका त्यस्ता गैर नाफामूलक संस्थालाई नै गैर सरकारी संस्था वा सामाजिक संस्थाको रूपमा बुझिन्छ। नेपालमा पनि त्यस्ता विविध किसिमका सामाजिक सङ्घ संस्थाहरू रहेका छन् जुन समुदाय स्तरमा स्थापित भएका, क्षेत्रीय स्तरमा स्थापित भएका, कोही जातीय र कोही वर्गीय रूपमा स्थापित भएका, कोही राष्ट्रिय रूपमा स्थापित भएका सङ्घ संस्थाहरू छन्। जस्तै लेख्नुस् टोल विकास समिति, महिला समूह हैन, पत्रकार समूह हैन, कुनै पनि अथवा विकाससँग सम्बन्धित पक्षहरू आदि छन् भन्नुस्। र यिनीहरूले समग्र विकासका सन्दर्भमा खेल्ने भूमिका देहाय बमोजिम रहेको छ भनेर अनि लेख्ने। पहिलो भूमिका भनेको के हुन्छ त भन्दा सरकारलाई सहयोगीका रूपमा काम गर्नु। जस्तै सरकारले बनाएका नीति नियम कानुनहरूलाई पालना गर्नु र अरूलाई पनि पालना गर्न सहयोग गर्नु, पहिलो भूमिका त्यो रहन्छ। दोस्रो भनेको समाजमा रहेका विकृति विसङ्गतिहरूका निम्ति राज्य वा सरकारलाई घचघचाउनु। अब लैङ्गिक समूहले चाहिँ के गर्लान्, लैङ्गिकका रूपमा चाहिँ आवाज उठाउलान्। उपभोक्ता समितिले उपभोक्ताको हक हितको निम्ति उठाउलान्। पत्रकारहरूले सूचनाको हकको बारेमा उठाउलान् हैन। अरू जुन छन् अथवा कुनै पनि जातीय संगठन भने जातका चाहिँ संरक्षणको कुरामा उठाउलान्। भनेपछि उनीहरूको काम चाहिँ के हुन्छ त भन्दाखेरि त्यस्तो चाहिँ आफ्ना वर्ग क्षेत्र र समुदायको उत्थान र तिनीहरूको सुधारका निम्ति आवाज उठाउने, क्रियाशील रहने त्यो भूमिका हुन्छ विकासमा। अर्को नेक्स्ट भनेको सामुदायिक ग्रामीण क्षेत्रको विकासमा हातेमालो गर्ने अथवा चाहिँ सहकार्य गर्ने। जस्तै पार्टी पौवा बनाएर ग्रामीण खानेपानी बनाएर, जस्तो तपाईले देख्नुहुन्छ ग्रामीण खानेपानी उपभोक्ता समिति भने हुन्छ, वन उपभोक्ता समिति भने हुन्छ, अनि त्यसै टोल सुधार उपभोक्ता समिति भने हुन्छ। त्यस्तै गरेर हामीले के भन्छ निश्चित एउटा हरियाली खानेपानी उपभोक्ता समिति भन्छ भने त्यसले के गर्छ, सरकारले दिने पानी उसले आफैले प्रोटेक्सन गरेर संरक्षण गरेर नागरिकलाई दियो भनेपछि त सहयोग त के गर्यो त सरकारलाई गर्यो नि। और यस्ता चाहिँ उनीहरूको भूमिका हुन्छ। र अर्को भनेको यसले भनेको समाजमा रहेका विकृति र विसङ्गतिका सन्दर्भमा सरकारलाई समयमै सुझाव दिने, सल्लाह दिने। कहिलेकाहीँ हुन सक्छ त्यस्ता टोल सुधार समिति विभिन्नहरूले आमा समूह, महिला समूह हैन, विभिन्न रेड क्रसहरूले गएर सहयोग गरिरहेका हुन्छन्, राहत बाँडिरहेका हुन्छन्। अनि त्यसले के गर्यो त भन्दाखेरि राज्यलाई सहयोग पनि गर्यो, राज्यलाई घचघचाउने काम पनि गर्यो। यसरी चाहिँ उनीहरूको भूमिका रहेको हुन्छ, जसलाई ब्रिज बिट्विन द पिपुल्स एन्ड गभर्नमेन्ट पनि भन्ने गरिन्छ। अथवा यिनले चाहिँ सहकारी पुलको रूपमा काम गर्ने पनि गर्छन्, एउटा साझेदार निकायको रूपमा पनि गर्छन्। र सबैभन्दा ठुलो कुरो भनेको यसले के गर्छन् त भन्दा नागरिकलाई, समाजलाई अथवा समुदायलाई अवेर बनाउँछन्। अवेर भनेको उसलाई चेतना वृद्धि पनि गर्छन्, सशक्तिकरण पनि गर्छन्, इम्पावरमेन्ट गर्छन्। और यस्तै भूमिकाहरू रहन्छन् भनेर लेख्नु। र कन्क्लुजनमा राज्य विकासको सन्दर्भमा राज्य एक्लै हिँड्न सक्दैन र राज्य वा सरकारलाई वा सार्वजनिक क्षेत्रलाई एक्लै हिँड्न दिनु हुँदैन, जसका निम्ति सहयोगी पार्टनरको रूपमा आर्थिक विकास लगायत सामाजिक क्षेत्रमा सहकारीको भूमिका उत्तिकै रहन्छ, जस अन्तर्गत सामाजिक सङ्घ संस्थाहरू पनि सहयोगी पार्टनरको रूपमा अथवा साझेदारको रूपमा रहन्छन्। नेपालको सन्दर्भमा पनि आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक र आम नागरिकको चेतनाको विकास गराउन यो के भन्छ सामाजिक सङ्घ संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन् भनेर लेखिदिनुहोस्। यति भएपछि पुग्छ। अब अर्को छ एक्सक्युज मी सर। हजुर, मैले यो सहकारीको मैले पनि गरेको थिएँ कि लेखेको थिएँ। ओके ल सर र भन्नुहोस् त।
हजुर, सहकारीका सिद्धान्त लेख्नुहोस्। विकास प्रक्रियामा सामाजिक संस्थाको भूमिका के रहन्छ भन्दाखेरि कुनै निश्चित सामूहिक लक्ष्य उद्देश्य पूरा गर्न पारस्परिक सहयोग, सामूहिक स्वामित्व र प्रजातान्त्रिक ढङ्गबाट नियन्त्रित स्वायत्त उद्यान नै सहकारी हो। यसले स्थानीयमा ज्ञान, सिप, पुँजी र प्रविधिको प्रयोग गरी समान उद्देश्य तथा साझा लक्ष्य सहित गठित संस्था नै सहकारी हो। यसले एकका लागि सबै र सबैका लागि एक भन्ने सिद्धान्तमा आधारित भई स्थापित संयन्त्र सहकारी हो। यसका सिद्धान्तहरू भनेर त्यही हजुरले भने जस्तो 7वटा सिद्धान्त भयो होइन सर? अनि त्यसपछि विकास प्रक्रियामा सामाजिक सङ्घ संस्थाको भूमिका भन्दा राज्य वा सरकारका सहयोगी संस्थाको रूपमा व्यावसायिक क्रियाकलाप मार्फत विकासका कामहरू गरेर सरकारलाई सहयोग गर्ने संस्था सङ्घ संस्था नै सामाजिक सङ्घ संस्था हुन्। यिनले राज्यको नीति, नियम, कानुनभित्र रहेर विभिन्न कार्यहरू गर्दछन्। त्यस्ता गैर नाफामुखी संस्थाहरूले विकास प्रक्रियामा खेल्ने भूमिकालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर अन्डरलाइन गरे। त्यसपछि सार्वजनिक क्षेत्रमा विभिन्न कार्यहरूमा सहयोगको रूपमा रहेर आम जनता तथा नागरिकलाई जागरुक बनाउने, कुनै पनि कार्यमा सरकारलाई सल्लाह, सुझाव, निर्देशन दिने, सरकारले गरेका कार्यमा वाचडगको रूपमा काम गर्ने, अनि समाजमा हुने विकृति तथा विसङ्गतिलाई बाहिर ल्याउने र कसरी तिनलाई उजागर गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिने, उपभोक्ताहरूको हक र अधिकारलाई सुनिश्चित गरी बाहिर ल्याउने, राज्यको तर्फबाट ल्याएका नीति, नियम, कानुनको परिपालना गर्ने कार्यमा सघाउ पुर्याउने, सरकारको कार्यमा सहयोगीको भूमिका निभाउने, सरकारका साझा लक्ष्य तथा उद्देश्य बाहिर ल्याउन उजागर गर्ने, राज्यमा भएको अनियमितता तथा दुरुपयोग रोक्न पहल गर्ने, समाज तथा राज्यमा शक्ति स्रोत र साधनमा सहयोग गर्ने, समाजमा सामाजिक सङ्घ संस्थाको कार्यमा गुणस्तरीयता, प्रभावकारिता तथा व्यवस्थापकीय कार्यमा सहयोग पुर्याउने, समग्र रूपमा सामाजिक सङ्घ संस्थाको वित्तीय अनुशासन कायम गरी समाजमा सुशासन कायम गर्ने भनेर लेखेको छ। ठिक छ, एकदम राम्रो छ। सुशासन कायम गर्नमा पनि यिनीहरूको अहम भूमिका हुन्छ। ओके, यति भनेपछि भयो। अब कार्य सम्पादन मूल्याङ्कनमा छौँ। लेख्नु भएको छ कार्य सम्पादन मूल्याङ्कन? कार्य सम्पादन मूल्याङ्कनको त परिचय र अलिकति बढुवाको थिए। ओके, ल तपाईँ जानुहोस् त, थोरै जानुहोस् त, के लेख्नु भएको रहेछ अनि म एड गर्छु। कार्य सम्पादन मूल्याङ्कनको सर? हजुर। कर्मचारीले गरेको कामको लेखाजोखा गर्ने कार्य मूल्याङ्कन हो। यो कर्मचारीको वास्तविक, वैज्ञानिक तथा पदहरूले गर्ने कामहरूको सूची निर्धारण गरी मूल्य निर्धारण गर्ने कार्य नै मूल्याङ्कन हो। सङ्गठनभित्र आबद्ध भएका कर्मचारीले गर्ने कामको तरिका, शैली, प्रक्रिया, वास्तविकता र कामको रचनात्मकताका आधारमा गरिने कार्य नै कार्य सम्पादन मूल्याङ्कन हो। यसले विभिन्न काम, कर्तव्य र अन्य जिम्मेवारीको वहन गराउन सहयोग गर्दछ। कर्मचारीले गरेको कामको आधारमा गरिने मूल्याङ्कनलाई नै कार्य सम्पादन मूल्याङ्कन भनिन्छ भनेर लेखेको छ सर त्यसको उसमा परिचयमा। अनि निजामती सेवामा बढुवा सम्बन्धी भएका व्यवस्थाहरू त यो त्यही उसले लेखेको सर, त्यही निजामतीकै। कुनै पनि निजामती कर्मचारीले त्यो साबिकको पदमा हुने पदोन्नतिलाई बढुवाका नामले चिनिन्छ। बढुवा तल्लो पदबाट अर्थात् तहबाट माथिल्लो पद तहमा स्तरोन्नति हुने कार्य नै बढुवा हो। बढुवा निजामती सेवामा निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। कुनै पनि व्यक्तिको पदोन्नति तथा बढुवा हुँदा उसको जिम्मेवारी र कार्य प्रकृति पनि त्यत्तिकै वृद्धि हुन्छ। निजामती सेवामा बढुवालाई गैर मौद्रिक तत्त्वको रूपमा लिने गरिन्छ। निजामती कर्मचारीको बढुवा सम्बन्धी व्यवस्था निजामती सेवा ऐन तथा नियमावलीमा स्पष्ट गरिएको छ। निजामती कर्मचारीलाई बढुवाले मनोबल र उत्प्रेरणाका साथै काम गर्ने हौसला समेत वृद्धि गर्दछ। अनि त्यही बढुवा सम्बन्धी निजामती ऐन तथा नियमावलीमा भएका व्यवस्थाहरू भनेर बढुवा दफा 19, अनि बढुवा समिति दफा 20, अनि बढुवा सम्बन्धी विशेष व्यवस्था दफा 20 क, बढुवाको लागि न्यूनतम उम्मेदवार हुन चाहने न्यूनतम सेवा अवधि र शैक्षिक योग्यता दफा 21, बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन नपाउने दफा 22, बढुवाको नियुक्तिको रोक्का र फुकुवा दफा 22 क, कार्यक्षमताको आधारमा हुने बढुवाको आधारमा दफा 24, अनि कार्यक्षमता सम्पादन मूल्याङ्कनको आधारमा दफा 24 क, अनि ज्येष्ठताको मूल्याङ्कन दफा 24 ख, अनि भौगोलिक क्षेत्रको विभाजन दफा 24 ग भनेर। एकदम ठिक। तर त्यसरी तपाईँले सबै कति टाइमभित्र लेख्न सक्नुभयो होइन? त्यो अब यसलाई चाहिँ अलिकति चाहिँ कार्य सम्पादन मूल्याङ्कनको एउटा कुरा तपाईँको छुट्यो। कार्य सम्पादन मूल्याङ्कन भनेर अन्डरलाइन गर्नुहोस्। कुनै पनि सङ्गठनमा आबद्ध भएको कर्मचारीलाई कामको आधारमा गरिने त्यसको पर्सनल्ली अथवा व्यक्तिगत वा सङ्गठनात्मक मूल्याङ्कन, परीक्षण, निरीक्षण गर्ने आधारलाई नै कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। नेपालको निजामती सेवा ऐन अनुसार कार्य सम्पादन मूल्याङ्कन सुपरिवेक्षकबाट
त्यसपछि पुनरावलोकनकर्ताबाट र पुनरावलोकन समितिबाट गरिने गरी वैधानिक व्यवस्था गरिएको छ, जस अन्तर्गत 25 मार्क्स सुपरिवेक्षक अनि 10 मार्क्स पुनरावलोकनकर्ता अनि त्यसपछि 5 मार्क्स चाहिँ सुपरिवेक्षक भनेर 40 मार्क्सको छ। भनेपछि कार्य सम्पादन मूल्याङ्कन आफैमा कर्मचारीको कामप्रति गरिने कार्य विवरण समेत चाहिँ दिएर कार्य विवरण प्रतिको परीक्षण गर्ने विधि हो। यस्तो कार्य सम्पादन मूल्याङ्कन कर्मचारीको वृत्ति विकास, उसको चाहिँ वृत्ति विकासका आधारहरू अथवा चाहिँ दण्ड पुरस्कार सँग सम्बन्धित छ, जसले कर्मचारीलाई कामप्रति मोटिभेसन, प्रोत्साहन अथवा चाहिँ उत्प्रेरणा सँगसँगै उसको मोरल अथवा चाहिँ हाई गर्न सघाउ पुर्याउँछ भनेर यति लेखिसकेपछि अनि नेपालको निजामती सेवामा बढुवा आफैमा वृत्ति विकासको एउटा महत्त्वपूर्ण आधार हो। कुनै पनि पदबाट माथिल्लो पदमा जानु, अधिकार प्राप्त गर्नु, आर्थिक सामाजिक सांस्कृतिक अधिकार सहितको उसले त्यो अवसर प्राप्त गर्नु बढुवाको मुख्य आधार हो। नेपालको निजामती सेवामा बढुवा सम्बन्धी आधारहरू निम्न छन्। एउटा ज्येष्ठताको आधार छ, अर्को कार्य सम्पादनको आधार छ र ज्येष्ठताको आधारभित्र यिनी हुन् अनि कार्य सम्पादन भित्रको आधार यिनी हुन् भनेर तपाईले लेख्ने। अनि त्यो सँगसँगै बढुवा हुनको निम्ति चाहिने केही निश्चित कानुनले कोड गरेका विषयवस्तुहरू छन्, जसका निम्ति भौगोलिक क्षेत्र, योग्यता हैन, अनि त्यसपछि कार्य सम्पादन मूल्याङ्कन अनि उसको कार्य सम्पादन मूल्याङ्कनका प्राप्त गरेको अङ्क अथवा उसको चाहिँ परीक्षणको आधार लगाएका छन् भनेर अनि यिनीलाई मिलाएर लेखिदिनु हो बस। अनि निष्कर्षमा के लेख्नु होला भन्दाखेरि नेपालको सन्दर्भमा कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ, प्रभावकारी, प्रिडिक्टेबल अथवा चाहिँ अनुमान योग्य बनाउन नसक्नाले बढुवाप्रति केही टीका टिप्पणीहरू पनि हुने गरेका छन्, जसलाई न्यूनीकरण गर्नको निम्ति माथि उल्लेख गरिएका त्यस्ता बढुवाका आधारहरूलाई के गर्नु पर्यो, अनुमान योग्य, वस्तुनिष्ठ र प्रभावकारी बनाउन सकेमा बढुवाले वृत्ति विकासको मुख्य आधार खोल्ने भएको हुनाले उसलाई सो अनुसारको प्रयोग गर्नु र व्यवहारिक रूपान्तरण गर्नु आजको लागि आवश्यक छ भनेर जोड दिनु भने हुन्छ। ओके, अब अर्को जाउँ विपद। विपद भनेको के हो? विपद व्यवस्थापनमा प्रदेश र स्थानीय सरकारको कार्य जिम्मेवारी के हुन् लेख्नुहोस् भनौँ। यो एकदम टिपिकल क्वेसन हो। विपद भन्ने बित्तिकै मैले अस्ति पनि भनेको थिएँ, कुनै पनि अकस्मात रूपमा घट्ने त्यस्ता घटनाहरूलाई नै विपद भनिन्छ। विपद भन्ने बित्तिकै कुनै पनि नसोचेको काम अथवा चाहिँ अनएक्सपेक्टेबल हुन्छ भन्ने थाहा छ, तर कहिले हुन्छ त्यो पनि थाहा छैन, कसरी हुन्छ भन्ने पनि थाहा छैन, आफैमा त्यो सृजित हुने घटना जुन अनएक्सपेक्टेड रूपमा अथवा चाहिँ चलिरहेको अवस्थाबाट असामान्य अवस्थाहरू सृजना हुनु, प्रकृतिमा अथवा चाहिँ हाम्रो समाजमा, हाम्रो संरचनामा हुने त्यस्ता घटनाहरूलाई नै के भनिन्छ, विपद भनिन्छ भन्ने। यस्तो विपद सम्बन्धी नेपालको विपद सम्बन्धी ऐन, नीति र कानुनले विपदलाई दुई किसिमले वर्गीकरण गरेको छ भन्ने। किनकि 4 मार्क्सको क्वेसन छ भनेपछि एउटा प्राकृतिक विपद, अर्को गैर प्राकृतिक विपद भन्नुस्। प्राकृतिक विपद भनेको यो हो भन्नुस्, अनि गैर प्राकृतिक विपद भनेको प्रकृतिमा हुने उथलपुथल, प्रकृतिको कारणले गर्दा मानवीय क्षेत्रमा हुने क्षतिलाई प्राकृतिक विपद भनिन्छ, जसलाई नियन्त्रण गर्न सकिँदैन, तर प्राकृतिक विपदबाट भइसकेपछि त्यसमा चाहिँ त्यसलाई व्यवस्थापन गर्ने र हुन नदिनको निम्ति मानवीय क्षेत्रले आफ्ना क्रियाकलापहरूमा सुधार गर्नु आवश्यक छ। जस्तै प्राकृतिक विपद भूकम्प हो, बाढी हो, पहिरो हो, सट्याङ हो, भूक्षय हो, अथवा चाहिँ हिमाल पग्लनु हो, हैन हो, यस्ता छालहरू अथवा आउनु हो, सुनामी आउनु हो, यो भनेको प्राकृतिक विपत्ति हो, जहाँ प्रकृतिमा भएको उथलपुथल, प्रकृतिमा भएको असहज परिस्थितिका कारण सृजना हुन्छ, जसको कारणले गर्दा समग्रमा मानवीय क्षति, भौतिक क्षति र समाजलाई नै के गरिन्छ, स्खलन गरिदिन्छ। यस्तो अवस्था रहन्छ भन्ने। अनि यो सँगसँगै अब हामीले गैर प्राकृतिक विपद भन्नु पर्यो। गैर प्राकृतिक विपद भन्ने बित्तिकै प्रकृतिको कारण भन्दा मानवीय कारणले
अथवा चाहिँ मानिसको कारणले विपत्ति सिर्जना हुने घटनालाई नै गैर प्राकृतिक विपद भनिन्छ। जस्तै सडक दुर्घटना मान्छेको कारणले हुने त हो नि हैन, साना सडक भयो, सवारी साधन हुँकै यो चलाइयो त्यो। अनि अर्को भनेको पूर्वाधारको के हुनु, डिस्ट्रोय हुनु अथवा पूर्वाधारहरू भत्कनु, जस्तै सडक भत्किनु अथवा भवन भत्कनु के हुन्। अनि त्यो सँगसँगै भनेको भवन आचार संहिताको पालना नगरेर भवन बनाइयो, भूकम्प प्रतिरोधात्मक घर बनाइएन, यो कारणले हो। अर्को आगो लागि भने आफै प्रकृति लाउने त होइन, कहिलेकाहीँ ज्वालामुखी त होला, तर ओभरअल चाहिँ वन जङ्गलमा आगो लागि हुने, घरमा आगो लागि हुने हैन, अथवा चाहिँ कुनै उद्योगमा आगो लागि हुने भनेको के हो त भन्दा मान्छेका कारणले गर्दा, त्यसले राम्रोसँग त्यसलाई व्यवस्थापन गरेन हैन, जसको कारणले गर्दा त्यसको क्षति हुन्छ। ती पनि के हुन् त भन्दाखेरि यी गैर प्राकृतिक कारण हुन्, यिनी हुन् भनेर लेख्ने। बस यति भनिसकेपछि लगभग तपाईँको 5 मार्क्स चाहिँ पुग्छ। त्यसपछि हामीलाई के भनेको छ त भन्दा प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारी के पर्छ त भन्दा विपद व्यवस्थापनको सन्दर्भले नेपालको संघीय संरचना अनुसार विपदलाई न्यूनीकरण र व्यवस्थापन गर्नको निम्ति आफ्नो कार्यक्षेत्रको जिम्मेवारीभित्र प्रदेश र स्थानीय सरकारले गर्नुपर्ने कार्यलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। भन्नुहोस् देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर पहिला प्रदेशको लेख्नुहोस्। अब प्रदेशले के गर्नुपर्ने हो त यस्तोमा भन्दाखेरि प्रदेशले गर्नुपर्ने कार्यहरू धेरै लेख्न सक्नुहुन्छ। म 3 मार्क्सको कतिको छ, 3 मार्क्सको छ। ओके, भनेपछि आफ्नो प्रदेश क्षेत्रभित्रको प्राकृतिक र गैर प्राकृतिक अथवा चाहिँ यस्ता विपदका घटनाहरूको सूचना सङ्कलन गर्ने यसको जिम्मेवारी छ। र सोसँग विपदसँग सम्बन्धित ऐन नियम नीति कानुन कार्यविधिहरू निर्माण गर्दै जाने, अथवा दीर्घकालीन योजना होला, सर्ट टर्मको योजना होला हैन, और यस्ता योजनाहरू निर्माण गर्ने। त्यसकारण प्रदेश विपद योजना भन्ने पनि छ, तपाईँहरूको पनि हेर्नु भने बागमतीको छ, त्यस्तै गरेर हरेकले चाहिँ बनाएका छन्, और त्यसरी योजना बनाउने। अर्को भनेको स्थानीय तह र संघीय सरकारका बीचमा समन्वय गर्नु पर्यो नि। विपद कहाँ हुन्छ, तल्लो तहमा हुन्छ। त्यो तल्लो तहमा भइसकेपछि त्यहाँ भएका घटनाहरूको चाहिँ कलेक्सन गर्ने, सूचना सङ्कलन गर्ने र केन्द्रीय सङ्घलाई चाहिँ दिने, त्यो हो। अर्को भनेको जनशक्ति परिचालनमा सहयोग गर्ने, जस्तो सुरक्षाको निकायको परिचालन त सङ्घले गर्छ, तर त्यसमा चाहिँ प्रदेशले चाहिँ के गर्नु पर्यो, कोअर्डिनेसन गर्नु पर्यो। कोअर्डिनेसन गर्ने काम भनेको सूचना दिएर होला, आफै पनि संलग्न भएर होला, अथवा चाहिँ दोहोरो सूचनालाई तलमाथि भनेको स्थानीय र सङ्घसँगलाई चाहिँ त्यसलाई चाहिँ के गरेर होला, ट्रान्सफर गरेर होला। और यस्ता कुरामा चाहिँ के भन्छ प्रदेशको चाहिँ भूमिका रहन्छ। र सोसँग सम्बन्धित आफ्नो क्षेत्रभित्रका विपदका घटनाहरूको प्राथमिकीकरण गर्ने, कुन जिल्लामा कुन पालिकामा बढी चाहिँ विपदको घटना छ हो त्यस्ताहरूले प्राथमिक। जस्तो उदाहरणको लागि लुम्बिनी प्रदेशभित्र रहेका जिल्ला र त्यहाँभित्रका पालिकाहरूलाई चाहिँ प्राथमिकीकरण गर्नु पर्यो भने अर्घाखाँचीमा बढी हो कि, गुल्मीमा विपदको घटना बढी हो कि, कपिलवस्तुमा हो कि, कपिलवस्तुमा भयो भने अथवा त्यहाँ के होला त डुबानको होला, आगलागीका होला, अथवा चाहिँ गुल्मी र अर्घाखाँची भयो भने त्यहाँ चाहिँ बाढी पहिरोको होला हैन, और यस्ता घटनाहरू चट्याङको होला। और त्यसरी त्यसलाई के गर्न पर्यो त भन्दा वर्गीकरण गरेर सूचना सङ्कलन गर्ने, सो सम्बन्धी नीति बनाउने अनि मोबिलाइजेसन गर्ने, त्यो समन्वय गर्ने काम चाहिँ प्रदेशको हुन्छ। त्यस्तै गरेर स्थानीयको भूमिका के हुन्छ त उसको, अथवा स्थानीयको अधिकार के हुन्छ त भन्दा आफ्नो क्षेत्रभित्र आफ्नो पालिकाभित्रको विपदका घटनाहरू अथवा प्राकृतिक र गैर प्राकृतिक रूपमा घट्न सक्ने र हुन सक्ने त्यस्ता घटनाहरूको बारेमा उनीहरूले के गर्ने, नक्साङ्कन गर्ने भन्छ। नक्साङ्कन गर्ने भनेको निश्चित क्षेत्र छुट्याउने अरे क्या, यो चाहिँ भूकम्पको निम्ति बढी जोखिम छ, यो चट्याङको निम्ति जोखिम छ हैन, यो चाहिँ बाढीको निम्ति जोखिम छ भनेर त्यस्ता चाहिँ घटनाहरूलाई नक्साङ्कन गर्ने काम गर्ने। अनि दोस्रो भनेको उसको के गर्छ त, विपद सम्बन्धी स्थानीय वा पालिका स्तरीय विपद सम्बन्धी योजना तयार पार्ने, योजना पनि तयार पार्नु पर्यो, सोसँग सम्बन्धित चाहिँ रणनीतिहरू पनि तयार पार्ने र सोसँग सम्बन्धित कार्यहरू गर्ने। त्यस्तै गरेर अर्को काम चाहिँ उसले के गरेको हुन्छ त भन्दाखेरि स्थानीय स्तरका जनतालाई अवेर बनाउने, सचेत बनाउने। ल है विपद आयो भने यस्तो गर्नु होला, भूकम्प आयो भने यसरी यहाँ बस्नु होला भनेर उसले आफ्ना जनतालाई आफ्ना नागरिकलाई सचेतीकरण गर्ने, तिनीहरूलाई चाहिँ इम्पावर पनि गर्ने हो, त्यसलाई बच्नको निम्ति विभिन्न किसिमका उपायहरूको चाहिँ सिकाउने पनि हो, ट्रेनिङ पनि दिने हो र यस्ता काम गर्ने। अनि सोसँग सम्बन्धित स्रोत र साधनको संयोजन गर्ने, किन पैसा त हुँदैन स्थानीय तहसम्म, सबै ठुला भूकम्प गए, ठुला विपद। अनि उसले के गर्ने हो त, प्रदेश र सङ्घसँग चाहिँ स्रोतको निम्ति के गर्ने, संयोजन गर्नको निम्ति स्रोत र साधनको जोह गर्ने, त्यो
त्यो गर्नको निम्ति सङ्घ र प्रदेशलाई सुसूचित गर्ने, स्रोतको कलेक्सन गर्ने, अनि त्यसपछि विपद कोषहरू निर्माण गर्ने, यस्ता काम हुन्छन्। त्यही भएर अहिले हरेक स्थानीय तहमा एक एकवटा विपद कोषहरू खडा गर्ने भनेको हुन्छ। हो त्यो विपद कोषमा चाहिँ पैसा राख्ने, त्यो राख्नको निम्ति सङ्घ र प्रदेशसँग आह्वान गर्ने, यस्तो काम गर्ने। अनि त्यो सँगसँगै अर्को महत्त्वपूर्ण काम भनेको यसले के गर्ने हो त भन्दाखेरि स्थानीय स्तरमा हुने कुनै पनि प्राकृतिक वा गैर प्राकृतिक विपदका सन्दर्भमा सङ्घ र प्रदेशसँग मिलेर समन्वयात्मक रूपमा एकीकृत कार्यक्रमहरू सञ्चालन गर्ने। जस्तो कोही ठाउँ बाढी आयो, अब स्थानीयले त सक्दैन, अनि सङ्घीय सरकार अन्तर्गत रहेका पुलिस, सेना, प्रहरी, होइन, सिडिओ, यिनी त फेरि सङ्घीय सरकारभित्र हुन्छन्, हो तिनीहरूसँग चाहिँ समन्वय गरेर परिचालन गर्ने। अनि प्रदेशसँगको जनशक्तिलाई चाहिँ परिचालन गर्न सहयोग गर्ने, अनुरोध गर्ने, हो यस्ता कामहरू चाहिँ कसका हुन्छन् भन्दा स्थानीय चाहिँ सरकारका हुन्छन् भनेर भन्ने। यति भनिसकेपछि कन्क्लुजनमा के लेख्नु हो त भन्दा विपद आफैमा विपत्ति वा आफैमा अकस्मात घटना हो जसलाई न्यूनीकरण गर्न सङ्घ, प्रदेश र स्थानीयको एक अर्का बीचको समन्वय, सहकारी र साझेदारीमा मात्र सम्भव छ, जसलाई न्यूनीकरण गरेर आम नागरिक वा जनताको सुरक्षालाई मुख्य प्राथमिकता दिई व्यवस्थापन गर्नु आजको आवश्यकता हो। त्यसैले माथि उल्लेख गरिएका कार्यक्षेत्र अनुसारको कार्य गर्नु र व्यावहारिक रूपान्तरण गर्नु नै अहिलेको आवश्यकता हो, जसले गर्दा विपद व्यवस्थापनमा सहयोग पुग्दछ भनेर लेख्ने। अब त्यसपछि लास्ट क्वेसन सर, सुन्नु न एकैछिन। हजुर। अनि यो बुकमा के सर, विपद व्यवस्थापन सम्बन्धी प्रदेश सरकार र स्थानीय तहको भूमिका जिम्मेवारी भनेर दिएकोमा विपद पूर्वको भूमिका, विपदको समयमा गर्नुपर्ने भूमिका र विपद पछि गर्नुपर्ने भूमिका भनेर 3टा भागमा बाँडेर त्यसरी मिलाएर दिएको छ। हामीले त्यसरी लेख्दा कस्तो हुन्छ सर एक्जाममा? राम्रो हुन्छ सक्नुभयो भने, तर टाइमले चाहिँ तपाईँलाई यसरी चाहिँ 2-3टा क्वेसन जोडेर आयो भने सक्नुहुन्न। एउटैको दियो भने त सक्नुहुन्छ। एउटैको आयो मैले त्यही भनेको त्यसरी लेख्नु होला। हो त्यही भएर पहिले तपाईँ 2-3वटा क्वेसन फरक फरक एङ्गलबाट गर्नु हो भने सजिलो हुन्छ। जस्तै विपद व्यवस्थापनका सन्दर्भमा विपदको न्यूनीकरण वा विपद व्यवस्थापनमा प्रदेश सरकारले गर्ने क्रियाकलापहरू लेख्नुहोस् भन्यो भने विपद व्यवस्थापन भन्ने बित्तिकै विपद पूर्वको तयारी, विपदको तयारी अथवा विपदको तयारी कार्यान्वयनको तयारी र त्यसपछि विपद पश्चातको चाहिँ कार्य भनेर यहाँले छुट्टाएर लेख्नु भने इट्स बेटर। जस्तो विपदको पूर्व सकिन्छ नि त सर, 5 पूर्णाङ्कमा आयो भने यो क्वेसन 5-5मा आयो भने त सकिन्छ। अब सानो सानो ल्याएर आयो भने चाहिँ सकिन्न सर। हो एक्ज्याक्टली हुन्छ। त्यसरी लेख्दा हुन्छ, त्यसरी लेख्दा हुन्छ। त्यसरी लेख्दाखेरि यहाँले चाहिँ कसरी लेख्ने भने विपद पूर्व के गरिन्छ, अवेरनेसका कार्यक्रमहरू गर्ने, जनचेतना फैलाउने, नक्साङ्कन गर्ने, प्राथमिकीकरण गर्ने, होइन, यस्ता काम गर्नुहुन्छ। अनि विपदको तयारीमा के गर्नुहुन्छ त भन्दा सकेसम्म तिनीहरूलाई चाहिँ छिटो रेस्क्यु गर्ने काम गर्नुहुन्छ। एक ठाउँबाट अर्को ठाउँमा लाने, त्यहाँको सिफ्टिङ गर्ने, भूकम्प आयो भने, बाढी आयो भने त्यहाँका जनतालाई अन्ततिर लगेर सार्ने काम गर्नुहुन्छ, उनीहरूलाई चाहिँ खान दिने काम गर्नुहुन्छ, उनीहरूको जीवन रक्षासँग सम्बन्धित काम गर्नुहुन्छ। त्यसपछि आफ्टर चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि अब त्यसको पुरानै चाहिँ अवस्थामा फर्काउनको निम्ति दीर्घकालीन चाहिँ विभिन्न किसिमका रणनीतिहरू बनाउनुहुन्छ। दीर्घकालसम्म उनीहरूलाई चाहिँ रोजगारीका अवसर दिने होला, कोही चाहिँ रोजगारी गुमाएको होला, कसैले चाहिँ जमिन गुमाएको होला, कसैले आवास गुमाएको होला। भनेपछि यस्तोलाई गर्नको निम्ति के चाहियो त भन्दा दीर्घकालीन रणनीति चाहियो, कार्य चाहियो, सोसँग सम्बन्धित काम गर्नु, अनि बल्ल राहत जुटाउने काम गर्नुहुन्छ, होइन, हो यस्ता काम हो। यसरी छुट्टाएर लेख्दाखेरि पनि हुन्छ। हुन्छ सर, थ्याङ्क यू सर। ओके ल, अब लास्ट क्वेसन। स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्ला सुरक्षा समितिको गठन प्रक्रिया उल्लेख गर्नुहोस्। साथै अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 अनुसार अनुसन्धान अधिकृतको मुख्य काम कर्तव्यलाई लेख्नुहोस् अथवा चिनाउनुहोस्। सजिलो छ यो क्वेसन, त्यति गाह्रो छैन। स्थानीय प्रशासन ऐनको बारेमा त मैले यहाँलाई धेरै डिटेलै भनेको थिएँ। स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्ला सुरक्षा समितिको गठन प्रक्रिया देहाय बमोजिम छ भनेर सरसर्ती जानुहोस्। प्रमुख जिल्ला अधिकारी के हुन्छ, त्यसको संयोजक हुन्छ अथवा अध्यक्ष हुन्छ। भनेपछि त्यसपछि त्यसलाई हजुर किन केही भन्न खोज्नु भएको ओपी क्यारी केसीले?
होइन सर। ओके, स्थानीय प्रशासन ऐन 2028 अनुसार जिल्ला सुरक्षा समितिको गठन प्रक्रिया देहाय बमोजिम छ भन्नुहोस्। प्रमुख जिल्ला अधिकारी त्यसको अध्यक्ष हुन्छ। त्यसपछि कर्मैसँग लेख्नुहोस् जिल्ला स्थित नेपाली सेनाको प्रमुख सदस्य, जिल्ला स्थित जिल्ला प्रहरी कार्यालयको प्रमुख जनपद सदस्य, त्यस्तै गरेर सशस्त्र प्रहरीको जिल्ला स्थित प्रमुख सदस्य, अनि त्यस्तै गरेर जिल्ला स्थित जिल्ला अनुसन्धान कार्यालयको प्रमुख सदस्य र सहायक प्रमुख जिल्ला अधिकारी सदस्य सचिव र यतिहरूको माथि उल्लेखित गरिएका पदाधिकारीहरूको समग्र संरचनालाई नै जिल्ला सुरक्षा समितिको नामले चिनिन्छ र जिल्लाभित्रको समग्र शान्ति सुरक्षालाई कायम गर्न व्यवस्थापन गर्न जिल्ला सुरक्षा समितिले आवश्यक निर्णय र व्यवस्थापन गर्न सक्दछ भन्नुहोस्। यति भनिसकेपछि तल्लो लाइनमा लेख्नुहोस् अब अर्को, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 अनुसार अनुसन्धान अधिकृतको काम, कर्तव्य र अधिकार अथवा यसको जिम्मेवारी देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्नुहोस्। कुनै पनि अधिकारीलाई आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्नको निम्ति कानुनले दिएको परिधिभित्र रही काम गर्नु उसको नैतिक, इमानदार र कर्तव्यनिष्ठ हुन आउँछ, जस अन्तर्गत उसलाई कानुनले प्रतिपाद गरेका अधिकारहरू भन्नुहोस्। त्यसकारण पहिलो भनेको उसको के हुन्छ त भन्दा उसको जिम्मेवारी भनेको कानुन अधिकृतले कुन विषयमा अनुसन्धान गर्न खोजिएको हो, कुन विषय अनुसन्धानको विषय हो, सोसँग विषय वस्तुको बारेमा स्पष्ट यकिन भएर पहिचान गर्ने। दोस्रो, अनुसन्धान गरिने क्षेत्र, अनुसन्धान गरिने विषय, अनुसन्धान गरिने व्यक्तिका सन्दर्भमा कानुन बमोजिम राख्नुपर्ने गोप्यता, कानुन बमोजिम गर्नुपर्ने क्रियाकलापको बारेमा सजग हुने। अब तपाईँ अनुसन्धान गर्दै हिँड्नुभयो, म अनुसन्धान गर्न जाने हो भनेर सार्वजनिकरण गर्नु त भएन, त्यो कर्तव्य होइन, त्यो अधिकार होइन उसलाई। त्यो गर्ने अधिकार के हो? गएर अनुसन्धान गर्ने हो। कर्तव्य के हो? त्यस्ता कुरा सार्वजनिकरण नगर्नु पर्ने कुराहरू नगर्नु चाहिँ उसको कर्तव्य हो। तेस्रो, अनुसन्धान अधिकृतले अनुसन्धान गर्दा लिनुपर्ने विभिन्न किसिमका सामग्रीहरूको उपयोग गर्ने र त्यसलाई प्रयोग गर्ने उसको अधिकार हुन्छ। अथवा त्यो भनेको लेख्ने कुरा होला, रेकर्डिङ गर्ने कुरा होला, सोच्ने कुरा होला, सो। र अनुसन्धान अधिकृतलाई आवश्यक पर्ने भएमा पुलिस, प्रहरी वा सहयोगी लिन पाउने उसको अधिकार हुन्छ। भनेको कोही लेख्नु पर्यो, आफूलाई सहयोगी लिनु पर्यो भने पुलिस लिन सक्छ, कोही आफ्नो सहयोगी लिन पर्छ, हो त्यस्तो लिने उसको अधिकार हुन्छ। अर्को नेक्स्टमा, अनुसन्धान अधिकृतलाई अनुसन्धानको सन्दर्भमा त्यस्तो व्यक्ति अथवा कुनै पद, कुनै पनि अथवा त्यो सोसँग सम्बन्धित व्यक्तिका बारेमा कुनै बुझ्नको निम्ति उसलाई अस्पष्ट भयो, अथवा त्यस्तो व्यक्तिलाई पक्राउ गर्नु पर्यो, अथवा त्यस्तो व्यक्तिलाई चाहिँ एरेस्ट गरेर कोही चाहिँ लानु पर्यो भने सोसँग सम्बन्धित अधिकार पनि हुन्छ। व्यक्ति पक्राउ गर्नुपर्ने, त्यसलाई चाहिँ अथवा चाहिँ थुनामा राख्ने, थुनामा राख्न सक्ने त्यस्तो किसिमको अधिकार दिएको हुन्छ। त्यसकारण पक्राउ गर्ने अधिकार हुन्छ। ओके, त्यो सँगसँगै अर्को अधिकार चाहिँ के हुन्छ त भन्दा अनुसन्धान अधिकृतलाई आफूले अनुसन्धानको सन्दर्भमा स्वतन्त्र, निष्पक्ष रूपमा काम गर्ने र कतै कसैको दबाव सिर्जना नहुने गरेर उसले आफ्ना क्रियाकलापहरू सञ्चालन गर्न सक्ने अधिकार पनि हुन्छ, जिम्मेवारी पनि हुन्छ र त्यस्तो अधिकार जिम्मेवारीलाई प्रयोग गर्ने उसको कर्तव्य र नैतिकता पनि हुन्छ। र अर्को, अनुसन्धान पश्चात अनुसन्धानका सन्दर्भमा देखिएका सो व्यक्ति उप छानबिन गर्नुपर्ने भए अन्य कुनै व्यक्तिलाई के लिने, अन्तर्वार्ता लिने अथवा चाहिँ मौखिक रूपमा सोध्ने, लिखित रूपमा सोध्ने त्यस्तो अधिकार पनि दिएको हुन्छ। र अन्तिममा अनुसन्धान अधिकृतले देखेका, भोगेका, हेरेका समग्र चाहिँ औपचारिक वा अनौपचारिक क्रियाकलाप मार्फत देखिएका विषयवस्तुहरूलाई चाहिँ समेटेर आफ्नो अनुसन्धानको प्रतिवेदन, अनुसन्धानको रिपोर्ट सम्बन्धित ठाउँमा दिनु उसको कर्तव्य हुन आउँछ। यसले गर्दा माथि उल्लेख गरिएका अनुसन्धान अधिकृतका काम, कर्तव्य र अधिकारीलाई कानुनत जिम्मेवारी र उत्तरदायी भई गर्नु नै अनुसन्धान अधिकृतको जिम्मेवारी र कर्तव्यभित्र ठहर्छ भन्ने। अन्त्यमा त्यसैले एकातिर शान्ति सुरक्षाको प्रवर्धन गर्ने प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको समितिले समग्र जिल्लाको सुरक्षाको व्यवस्था गर्नको निम्ति कानुनी प्रबन्ध गरेको छ र जसको माध्यमबाट अर्कोतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट खटिने अधिकारीले
कानुनको परिधिभित्र आफ्नो जिम्मेवारीको वहनतालाई कायम गरेर अनुसन्धान गरेमा ओभरअल रूपमा सुशासन कायम गरी नैतिकता इमानदारीता समेत वृद्धि हुन जानेर शासकीय व्यवस्था सहज सरल र प्रभावकारी हुन जान्छ भनेर लेख्ने। बस यति नै हो आजको क्वेसन एन्सर। यहाँहरूले बुझ्नु पनि भयो होला कस्तो भयो। अल दि बेस्ट, शुभकामना। यहाँहरूको केही छ भने यसो सर्टकटमा लिउँ, होइन भने यहाँहरूलाई चाहिँ मैले बिदा गर्छु। धन्यवाद। संविधानको क्वेसन के सर एउटा, अनि यो गणतन्त्र र लोकतन्त्र स्थापना हुनको लागि भएका प्रयासहरू भन्ने छ त्यहाँ सिलेबसमा, त्यसलाई कसरी गर्ने सर सर्टकटमा भनिदिनु। ओके, नेपालमा संविधान स्थापना वा लोकतन्त्र स्थापनाका निम्ति वा गणतन्त्र स्थापनाका निम्ति भए गरेका प्रयास भनेपछि यहाँहरूले कहिलेबाट जानुहोस् त भन्दा 2007बाट जानुहोस् न। अब गणतन्त्र भने पनि 2007बाट हो, किनकि हामी 2007बाट संविधान सभाको चर्चा गरेका थियौँ। कोही न कोही गणतन्त्रको त्यो अपुष्ट चाहिँ सञ्चार भएको थियो, तर विस्तृत रूपमा चाहिँ 2062-63बाट गणतन्त्र सम्बन्धी विषयवस्तु आयो। त्योभन्दा पनि 2064मा संविधानको के भन्छ संसदको घोषणा, 2070मा भएको संविधान सभाको निर्वाचन, तत्पश्चात चाहिँ बनेको संविधानका क्रियाकलाप, त्यो संविधान डिजल्भ भएर फेरि नयाँ आएको संविधान सभाको चुनाव, त्यसपछिका संसदका घोषणा, संसदीय पद्धति, अनि त्यसपछि हाल आएको संविधानको निर्माण, यिनै नै संविधान के भन्छ गणतन्त्रका घोषणाका मुख्य आधार हो। मैले यी डेट भने यी डेटमा भएका क्रियाकलापहरू। त्यस्तै गरेर अर्को भनेको लोकतन्त्रका निम्ति भन्ने बित्तिकै हामीले लोकतन्त्र पहिला प्रजातन्त्र भन्यौँ, त्यसपछि बहुदलीय व्यवस्था भन्यौँ, त्यसपछि हामीले प्रजातन्त्र सँगसँगै लोकतन्त्र भन्यौँ। यी भनेका नेपालमा मूलतः 2007 सालभन्दा अगाडि पनि भए। 2007 सालभन्दा अगाडि अन्तर्राष्ट्रिय रूपमा प्रभाव अथवा विकसित भएको राजनीतिक व्यवस्था, छिमेकी मुलुकमा आएको प्रजातन्त्रको उदय, सो सँगसँगै नेपालमा त्रिपक्षीय रूपमा गरिएका सम्झौता, राजा प्रजा र राजनीतिक दल अथवा तत्कालीन काङ्ग्रेस, त्यसपछि प्रजा भनेको जनता र तत्कालीन रूपमा राजा, होइन हो, यिनीहरूका बिचमा त्रिभुवनका बिचमा भएको त्यस्तो सम्झौताले नै नेपालमा पहिलोचोटि प्रजातन्त्रको उदय र प्रजातन्त्रमा नागरिकको सर्वेसर्वलाई स्वीकार गर्ने गरी गरिएको व्यवस्था नै नेपालमा पहिलोचोटि प्रजातन्त्रको उदयको निम्ति गरिएको प्रयास थियो भन्नु पर्यो। तत्पश्चात 2015 सालमा आएको नेपालको संविधान पहिलो संविधानको रूपमा, पहिलो भन्नु तेस्रो संविधानको रूपमा नेपालमा लोकतान्त्रिक व्यवस्थालाई चाहिँ संस्थागत गर्न निर्वाचित पदाधिकारी र निर्वाचित प्रधानमन्त्रीको व्यवस्था, सो अनुकूल चाहिँ जनताको अधिकार निर्वाचनका माध्यमबाट लोकतान्त्रिक पद्धतिबाट सुधार गर्ने, त्यसरी भयो। तत्पश्चात 2019 सालमा आएको नेपालको संविधानले प्रजातन्त्रलाई हरण र बहुदलीय व्यवस्थालाई हरण गरी एकदलीय व्यवस्थाको सुरुवात गर्यो र प्रजातन्त्रमा केही दरारहरू, केही चाहिँ त्यो पर्खालहरू, केही चाहिँ त्यस्ता नकारात्मक अवस्थाहरू सिर्जना भए। तत्पश्चात 2017 सालमा चाहिँ के भएर सर प्रजातन्त्रको लागि केही गरियो भनेको छ नि सर? प्रजातन्त्र केही गर्यो, प्रजातन्त्रको हरण गरियो। 2017 साल पुस 1 गते राजा महेन्द्रले के गरे त भन्दाखेरि संविधानलाई नै के भन्छ निर्वाचित प्रधानमन्त्रीलाई अपहरण गरे। के भन्छ निर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई अपहरण गरेर देशमा भएको 2015 सालको संविधानलाई कोल्याप्स गरेर 2019 सालमा उनले आफूपछि संविधान लिए र संविधानमा त्योभन्दा अगाडि भएको बहुदलीय प्रजातन्त्र 2 सदनात्मक व्यवस्थालाई अन्त्य गरेर 1 सदनात्मक सहितको निर्दलीय पञ्चायती व्यवस्थाको सुरुवात गरेर जहाँ दलविहीन संस्कारको विकास भयो अथवा पद्धतिको विकास भयो भनेपछि त्यहाँ चाहिँ लोकतन्त्रको निम्ति त्यो प्रयास होइन, त्यो हरण हो। अनि 2047 साल चाहिँ ठुलो महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। लोकतन्त्रको निम्ति 2047 सालमा बहुदलीय व्यवस्थाको पुनर्दुर्भाव के भन्छ पुनर्परिभाषित पनि गरियो। बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना गरियो, किन 2047 15 मा आएको, 2007 मा आएको, तर बीचमा हरण भएपछि पुनर्स्थापित भन्छ त्यही भएर। अनि 2047 सालमा आएको अन्तर्राष्ट्रिय प्रभाव पनि हो। अन्तर्राष्ट्रिय भनेको छिमेकी मुलुकमा आएको प्रजातन्त्रको विकास, अन्तर्राष्ट्रिय क्षेत्रमा आएको चाहिँ उदारीकरण र उदार अर्थव्यवस्था, खुल्ला अर्थनीति, खुल्ला प्रजातन्त्रको विकास सँगसँगै नेपालमा पनि विभिन्न राजनीतिक दलहरू जहाँ चाहिँ त्यति बेलाको वाम गठबन्धन र अनि त्यसपछि नेपाली काङ्ग्रेसको तत्कालीन रूपमा नेपाली काङ्ग्रेसको त्यो क्रियाशीलता, पञ्चायत विरोधी आन्दोलन, तत्कालीन अवस्थामा रहेका राजनीतिक दलहरूको सङ्गठित क्रियाकलाप मार्फत तत्कालीन अवस्थामा राजा के हुन पाए त भन्दा बाध्य हुन गई प्रजातन्त्रको पुनर्दुर्भाव भयो अथवा चाहिँ पुनर्स्थापना भयो। त्यो पनि एउटा महत्त्वपूर्ण पाटोको रूपमा हेरिन्छ।
अनि तत्पश्चातका हरेक चाहिँ क्रियाकलापहरूले बहुदलीय प्रजातन्त्रको सुरुवात गरे, त्यसपछि संविधान बन्यो, त्यसपछिका अहिलेका नागरिक सहभागिताका कुरा, समावेशिताका कुरा, यी सबै चाहिँ के हुन्छ भन्दा लोकतन्त्र पुनर्स्थापनका निम्ति भएका प्रयास भनेर लेख्नु छ नि। अनि सर सुन्नु न, अनि यो बुकमा के संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, अनि संस्थागत व्यवस्था र अन्य कार्यक्रम व्यवस्था भनेर दिएको छ के सर? कसको बुकले दियो? यो बुक हो आरपी जोशी सरको बुक हो। त्यसमा चाहिँ संवैधानिक व्यवस्था भन्दा यो संविधानमा के भएको छ त्यो कुराहरू लेखेको छ। त्यसपछि कानुनी व्यवस्था भनेर, अनि यो अब सुशासन। तपाईलाई यस्तो लोकतन्त्रका निम्ति भए गरेका व्यवस्था भन्ने बित्तिकै त व्यवस्था भन्ने बित्तिकै कानुन पनि हो, संविधान पनि हो, संस्थागत पनि हो, अन्य कार्यगत पनि हो। तर त्यो इक्जामको सन्दर्भमा यहाँले वर्गीकरण गर्दा 2007, 2015, 2019, 2047, 2062, 63, 2000 के भन्छ 64, 2070, 2074, 2072 भनेर जुन लेख्नुहुन्छ नि, यो लेख्ने भनेकै यी सबै कुराले लिड गरेको हो। जस्तो मैले किन म यो भने त भन्दाखेरि 2064 मा संसदले घोषणा गर्यो। त्यो संसदलाई कुनै कानुन थियो र घोषणा गर्नलाई? त्यो जनताको अभिमतलाई चाहिँ उसले मुखरित गरे हो। अनि 2072 सालमा चाहिँ के हो त भन्दा बल्ल संवैधानिक व्यवस्थाले गर्यो। 2070 सालमा के गर्यो त भन्दाखेरि संविधान सभाले गर्यो। और भनेको यी भनेको विकास क्रम भनेर लेख्नु। त्यसकारण तपाईले संविधान, कानुन, संस्था भनेर तलमाथि हुन सक्छ। तपाईले निश्चित समय कोड गर्नुहोस् न नेपालमा लोकतन्त्रको विकासका निम्ति भए गरेका प्रयास भनेर, और यो बेला गरेका कुराहरूलाई पोइन्टमा लेख्नुहोस्। कुनै संविधानले गरेको छ, कुनै बहुदलीय व्यवस्थाले गरेको छ, कुनै संसदले गरेको छ, कुनै नागरिकले गरेको छ भनेर यसै टुक्राएर लेख्दा चाहिँ उत्तम हुन्छ भन्ने लाग्छ मलाई। त्यही त सर, मैले पनि त्यसरी नै तयारी गरिराखेको थिएँ पहिला। अनि अहिले बुक आएपछि चाहिँ बुकमा यस्तो छ हैन, बुक इज नट द सफिसिएन्ट अफ भनेको बुक भनेको सर्वे सर्वा होइन नि त, त्यो त एउटा आधार हो। हो सर। अनि यो हामीले पनि त लेख्न सक्ने भयौँ नि सर, यो माओवादीको के विस्तृत शान्ति सम्झौता, त्यसमा पनि त गणतन्त्रको लागि स्थापना एकदम गणतन्त्रकै त्यहीबाट सुरुवात भएको। त्यही 12 बुँदे सम्झौता 2062 बाट नै नेपालमा साँच्चै नै गणतन्त्रको बीजारोपण, त्यहाँबाट अझै साँच्चैकै गणतन्त्रको बीजारोपण भनेको 2058-59 सालमा राजाको कदमबाट हो। राजाले त्यो कदम नचालेको भए नेपालमा गणतन्त्र आउँदै आउँथेन। बीजारोपण त त्यहाँबाट भएको। ओके, 58-59 मा हैन? गुड मर्निङ सर। हजुर सर, यो हजुरले जसरी भन्नुभयो मैले पनि सुरुमा यसरी नै बुझेको थिएँ। पछाडि बुक आएपछि यसले साह्रै कन्फ्युजनमा पार्यो कि यो सम्बन्धी विकास क्रम भनेर आए पनि, प्रयास भनेर आए पनि, जसरी सोधे पनि हामीले हजुरले जसरी भन्नुभएको छ त्यसरी लेख्दा भयो नि हैन? तपाईले अन्तर्राष्ट्रिय हरेक बुक मात्रै होइन, मैले भने तपाईलाई त्यो कसै अथवा जोशी लेखेको बुकले, जोशीको साथीले लेखेको बुकले कन्फ्युजन पार्दियो होला यसो। तपाईले हरेक किसिमका विकासका अरू पनि हेर्नुहोस्, यो मात्रै होइन। मैले भनेको हरेक अरू हेर्नुहुन्छ नि, तपाईले विभिन्न सिद्धान्त पढ्नु भएको छ, कलेजका चाहिँ बुकहरू पढ्नु भएको छ, अन्य कुनै कुरा नेपालको सार्वजनिक प्रशासनको विकास क्रम भन्यो भने नीतिगत यो भयो, कानुनी यो भयो भनेर कोही लेखेको हुन्छ र मलाई मन लाग्दैन। अन्तर्राष्ट्रिय बुकहरू हेर्नुहोस्, सबैले विकास क्रम भनेको एउटा पिरियडलाई हेरेर त्यसको डेभलपमेन्टको स्ट्याटस चाहिँ बनाएको हुन्छ। त्यसकारण मैले चाहिँ तपाईलाई चाहिँ ओभरअल रूपमा चाहिँ यो स्ट्याटसबाट भनेको हो। हस्, थ्याङ्क यू सर। त्यही त यो बुकले गर्दा के गर्नु भइरहेको थियो। थ्याङ्क यू सर। ओके, हस्। विकास क्रम भनेपछि 2007बाट छुएर लोकतन्त्रको 2007बाट लेख्नु सुरुवात होइन। त्योभन्दा अगाडि पनि लोकतन्त्रका निम्ति नभएका होइन, प्राणाहरूको विरुद्धमा त आवाज त उठे, तर संस्थागत रूपमा चाहिँ सुरुवात चाहिँ त्यो बेलाबाट लिन सकिन्छ। अब गणतन्त्रकै निम्ति हो भने पार उही 2047 पश्चात, जब 47 सालको संविधान, 52 सालको माओवादी आन्दोलन, तर आन्दोलनले गणतन्त्र ल्याएको होइन फेरि त्यो उको। तर सुरुवातको चाहिँ एउटा स्टार्टिङ पोइन्ट चाहिँ कहाँबाट गयो त भन्दा 12 बुँदे सहमतिबाट वास्तवमा यो गणतन्त्रको आवाज चाहिँ आयो। हस् ल, थ्याङ्क यू। हुन्छ सर। थ्याङ्क यू सर। यू सर, हैव अ गुड डे। ओके ल, थ्याङ्क यू।
माधव सरले के भन्नुहुन्थ्यो कि हाम्रो क्लासको लागि मनीष सर हेलो सर हेलो सर नमस्कार नमस्कार हजुर नमस्कार के छ सर खबर सर दिन यसै गरी बित्दै छ सर एकदम ठिकै छ सर अरू माधव सरसँग यो एक लेखाको क्लास गरौँ न सर कुरा गरौँ न तपाईँ पनि हुनुहुन्छ होइन खै सर यी हुनु जोडिनु भएको छ कि भनि हेरौँ न त सर एकचोटि तपाईँ पनि लेखा होइन सर म पनि हो सर हाम्रो फेसबुक ग्रुपमा तपाईँ जोडिनु भएको छ खै म चाहिँ उता चाहिँ जोडिएको चाहिँ छु कि छुइनँ त्यो चाहिँ थाहा छैन सर के ए सर जोडिनको मलाई लागि नम्बर हजुर नम्बर पठाउनु पर्ने नम्बर छ नि मेरो हजुरसँग होइन नम्बर भन्दा पनि ऊ क्या सर त्यो उसमा क्या फेसबुक मेसेन्जर बनाएको छ सर मेरो आइडी भाइबरमा होइन भाइबरमा होइन हामीले त मेसेन्जर बनाएको छ सर हजुर छुट्टै हजुर बनाउनु भएको त्यहाँनिर जोडिएर ल यो चाहिँ क्लास स्टार्ट गर्ने बनाइहालौँ न के गर्ने सर गाह्रो भयो नि अब त सर यो तपाईँ अहिले उसमा यो के अरे भाइबर आइडिबाट मेरोमा केही म्यासेज गर्नु छ यो मेरोमा भन्दा नि मेरोमाबाट किन म्यासेज गर्न नमिल्ने भएको छ के समस्या मेरोबाट हो सर तपाईँ पनि लेखा हो सर हाम्रो राजेश सर लेखा त होइन सर मेरो त्यो पर्सन मात्रै हो हजुर लेखा त दिनुपर्ने अब छ के अरे भरेको सुरुमा के भयो भने नि अब यो लेखा छुट्टै र पर्सन छुट्टै हुन्छ भनेर थाहा भएन के क्वेसनहरू थर्ड पेपर हजुर हजुर सुरुमा अनि एउटै हुन्छ होला भन्ने भयो अहिले हेर्दाखेरि दुईटा दिनुपर्ने देखियो अब के गर्ने अब जस्तो मेरो पनि त्यस्तै पर्सनली छ फोकस हो सर मेरो पनि त्यस्तै छ सर अब के भरेछु लास्टमा मेसेज हेरेको लेखा पनि रहेछ छुट्टै बनाएको रहेछ कि पहिला सुरुमा भर्दाखेरि चाहिँ होइन होला एउटै पेपरले दुईटै भ्याउने हो कि भन्ने भयो त्यो भएर रहेछ अनि मेसेज गर्न किन नमिल्ने के मेरो समस्या कि उताबाट समस्या के हो होइन यो सेडा त्यो के अरे ऊ सरले ब्लक भाइबरमा गर्नु सरले नि ऊ गर्नु भयो नमिल्ने बनाउनु भयो ए सबैलाई हो सबैलाई हो सर ए त्यो त गाह्रो भयो नि त हामी केही सेयर गर्न केही पठाउनु पर्ने हुन्छ होला सरले किन यस्तो गर्नुभयो अस्ति नै हुँदै पनि यस्तै गरेर भएको थियो एकचोटि ए बिचमा खोल्नुहुन्छ क्या छुटौँ हामी अब बेलुका भेट्ने त होला नि त 5:30 बजे के छ हेलो महेश सर हजुर त्यो त्यसमा जोइन हुनको लागि के गर्नु पर्यो अरे सर सर मलाई एड गर्नु पर्यो सर महेश घिमिरे त्यो आइडी मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु न म एड गरिहाल्छु है सर कति 3 जना छ भन्दै हुनुहुन्थ्यो हैन तपाईको प्रोफाइलमा अस्ति के छ हजुर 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 ए हुन्छ म अहिले गर्छु है त्यही पनि मलाई चिनिहाल्नुहुन्छ नि सर तपाईले त हो हैन र हुन्छ एकदम मजाले ल साथै छुटौँ मेसेज केही छ भने यसो नत्र सरलाई यसो कन्ट्याक्ट गर्नुपर्छ अब त भएन अरु परशुराम सरकै क्लास हेर्नु हुन्छ हामीले जस्तो भए पनि भइगयो नि सर हैन हो सर हाम्रो अरु सरहरु मिसहरु कोही बोल्नु भएको छैन त सबै हटिसक्नु भयो हो खै अस्ति त थुप्रै हुनुहुन्छ जस्तो लाग्दैछ तपाईले हैन 15 जना जति हुनुहुँदै रहेछ भन्नु हो ल छुटौ है त ल छुटौँ